पास्टर सुरेश तामाङ। पास्टर सुरेश। ओके, हुन्छ। यहाँलाई फेरि पनि धन्यवाद। जय मसीह सबैजनालाई र सम्पूर्ण नेपाल र विभिन्नबाट जोडिनु हुने प्रभुका आदरणीय दासहरूमा प्रभुको छोराछोरीसँग फेरि पनि यसरी जुम मार्फत भेट्ने मौका पाएको छु। प्रभुलाई धन्यवाद भन्न चाहन्छौँ। र मैले एउटा यहाँ सेयर गरिहालेँ, मैले पक्नुहोस् है, बिचमा एउटा सेयर मैले यहाँ गर्नु मन लागेको छ। यहाँ हाम्रो जति पनि अग्रजहरू हुनुहुन्छ, मैले तपाईँहरूको हजुरको बिचमा उहाँहरूलाई ल्याउने मौका, उहाँहरूसँग मैले यहाँ हेर्दै थिएँ है, उहाँहरूको र आत्मिक जागरण सम्मान पत्र सम्मानित व्यक्तिहरू रेभरेन्ड जय कुमार राई, रेभरेन्ड लोकबहादुर तामाङ, जीवन गुरुङ, नरबहादुर शाह र जीवन गुरुङ, पास्टर जीवन गुरुङ, हजुर, अनि पास्टर नरबहादुर शाह, रेभरेन्ड एबी छेत्री, अनि एकजना आमा पनि थियो होइन? को थियो? आमा कान्छीमाया तामाङ, उहाँको छैन अहिले, त्यो चाहिँ पछि आएको। ओके, र यी व्यक्तिहरू जतिको नाम यहाँ म देख्दैछु, मैले म्युट अल गरेँ तपाईँलाई, र जतिको नामहरू देख्दैछु साँच्चै नै उहाँहरू चाहिँ अब एउटा नेपाली जगतका है बाउहरू, उहाँहरू फादर्सहरू, जसले पाइनर्सहरू, अग्रणीहरू, जसले नेपालको भूमिमा उहाँहरूले परमेश्वरको बिउहरू छर्नुभयो र उहाँहरू चाहिँ एउटा सम्मान योग्यको बाउहरू हुनुहुन्छ है। र हामी एकचोटि सबैजना तपाईँहरू जहाँ हुनुहुन्छ, यो बाबाहरू यो भित्र हुनुहुन्छ हुनुहुन्न, उहाँहरू सम्मानित व्यक्तिहरू भित्र हुनुहुन्छ हुनुहुन्न थाहा भएन, तर हामी एकचोटि सबैजनाले हामी एकचोटि ताली बजाएर उहाँहरूलाई हामी धन्यवाद दिनेछौँ र उहाँले गर्नुभएको कामको लागि हामी उहाँलाई कदर गर्नेछौँ, धन्यवाद हुनेछौँ। धन्यवाद चाहन्छौँ रेभरेन्ड जय कुमार राई, रेभरेन्ड लोकबहादुर तामाङ, रेभरेन्ड जीवन गुरुङ, अनि रेभरेन्ड पास्टर नरबहादुर शाह, रेभरेन्ड एनबी छेत्री र कान्छीमाया तामाङ होला सायद, र उहाँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूको ठुलो योगदान छ। उहाँले गर्नुभएको कुराहरू त सायद अब हामी नेपाली जगतमा आत्मिकी कुराहरू हो यो, उहाँले पाउनु पर्ने सायद सम्मान सायद पाउनु भएन होला। जुन प्रकारले उहाँले गर्नुपर्ने कुराहरू सायद उहाँले गर्नु पाउनु भएन। उहाँहरूलाई जुन प्रकारको उहाँहरूको सायद है अभाव र खाँचोहरूमा दुःख कष्टहरूमा उहाँले समयहरू बिताएको हुनुपर्छ। आँसुको साथमा उहाँले धेरै समयहरू बिताएको हुनुपर्छ। अनि पृथ्वीमा सायद कति कुराहरू उहाँले असल कुराहरू उपभोग गर्न पाउनु भएन होला। तर हामी उहाँहरूलाई एउटा ख्रिस्टीय सल्युट गर्न चाहन्छौँ। उहाँहरू हाम्रो अग्रजहरू, हाम्रो अग्रणीहरू हुनुहुन्छ, जसले बनाउनु भएको बाटोहरूमा आज हामी हिँड्दैछौँ, जसले छरेको बिउहरू सायद हाम्रो जीवनमा उम्रेको छ र हामीले कहिले पनि हाम्रो अग्रजहरूलाई, हाम्रो पुर्खाहरूलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन र उहाँहरूको लागि कन्टिन्यू निरन्तर रूपमा प्रार्थना गरिदिनु होस् तपाईँहरूले। र जतिजना पुर्खाहरू भित्र अग्रणीहरू हुनुहुन्छ, पास्टर है जीवन गुरुङज्यूलाई म देखिरहेको छु र कतिजना अगुवाहरू हुनुहुन्छ भित्र, तपाईँहरूले प्रार्थना पनि गरिदिनुहोस्। आउने पुस्ताहरूको लागि प्रार्थनाहरू गरिदिनुहोस्। कतिजना है नेपालमा अब यी समयहरूमा जतिले बिउहरू छरिरहेको छ, जतिजनाले सेवकाईमा छ, तपाईँले आफ्नो हृदयमा उहाँहरूको लागि कन्टिन्यू प्रार्थनामा सम्झिनुहोस् र हामी पनि तपाईँको लागि प्रार्थनामा सम्झिनेछौँ। किनभने यो कुराहरू हामीले यस कारणले पनि मैले पास्टर सामेलसँग यो कुराको सल्लाह गऱ्यौँ। हामीले हाम्रो बाउहरूलाई, हाम्रो फादर्सहरूलाई, हाम्रो आत्मिकी बाउहरू, उहाँहरू
र उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई हामीले एप्रिसिएट गर्नुपर्छ। सायद अब हामीले सकेको चाहेको जस्तो त हामीले गर्न सकेनौँ अब जुममा भएको कारणले गर्दाखेरि पनि। तर यो चाहिँ वास्तवमा उहाँहरूलाई यो सम्मान चाहिँ हामीले जुममा अहिले गरेका छौँ, यो वास्तवमा केही पनि होइन। तर हामीले चाहिँ एउटा नेसनल कार्यक्रम राखेर एउटा राष्ट्रिय सम्मेलनहरू राखेर चाहिँ उहाँहरूलाई हामीले सम्मान गर्नुपर्ने हो। राष्ट्रिय सम्मेलनहरूमा हामीले सम्मान गर्नुपर्ने हो। तर अब समयको अवस्थाले गर्दाखेरि भेट्नु सक्ने अवस्थाहरू भएर एक दिन यो सबै कुराहरू खुलेपछि चाहिँ हामी राष्ट्रिय सम्मेलनहरू गर्नेछौँ। नेसनल पास्टर काउन्सिल नेपालसँग ब्लेसिङ जेनरेसन मिनिस्ट्री अन्तर्गत राष्ट्रिय सम्मेलन गर्नेछ, अथवा कुनै पनि सम्मेलन गर्ने हामीले योजना भयो भने हामी तपाईँहरूलाई सम्झिनेछौँ, तपाईँहरूसँग अङ्गमाल गर्न चाहन्छौँ। तपाईँमा भएको अभिषेकहरू हाम्रो जीवनमा बगाउन चाहन्छौँ। तपाईँमा भएका एनोइन्टिङहरू चाहिँ आउने भावी पुस्ताहरूमा बगाउन हामी चाहन्छौँ। किनभने तपाईँहरूलाई थाहा छ ब्लेसिङ जेनरेसन मिनिस्ट्रीको उद्देश्य नै यो थियो कि हामीभन्दा अगाडिका अग्रजहरू, आज मेरो विषयहरू पनि तपाईँको बिचमा म त्यही विषयहरूलाई राख्न गइरहेको छु। आयुब 8 अध्यायबाट म तपाईँको बिचमा यही कुराहरू म राख्न चाहन्छु। आयुब 8 अध्यायबाट म छोटो तपाईँलाई भन्न चाहन्छु। फसै दिनमा मेरो थियो, अनि मजा आयो। लास्ट अन्तिममा कतिजना 30 जना मात्रै थियो, तर आएको थियो 30 जनामा सल्क्यो है। म आज त्यसरी तपाईँलाई त्यति लामो त राख्दिनँ म है, तर अन्तिममा चाहिँ हामी 30 जना थियौँ, अनि आगो सल्क्यो। धेरैको जीवनमा आगो सल्केको छ र त्यो कुराहरू भएर र आज हामी म छोटकरी रूपमा तपाईँलाई एउटा शिक्षामा मात्र म ल्याएको छु। त हाम्रो अग्रजहरूलाई, हाम्रो अग्रणीहरूसँग, पाइनर्सहरूसँग, फादर्सहरूसँग तपाईँले मालकी 4:6 हेर्नुभयो भने मालकी 4:6 हामीलाई एउटा मजाको कुराहरू स्पष्टसँग बताएको छ। बाउको हृदय छोराछोरीतर्फ अनि छोराछोरीको हृदय चाहिँ बाउतर्फ है फर्काउने छु। परमेश्वरले त्यो कुराहरू भन्नुभएको छ, फर्काउने छु। बाउको हृदय छोराछोरीतर्फ र छोराछोरीको हृदय चाहिँ बाउतर्फ फर्काउने छु। होइन भने है यहाँ हेर, त्यसले हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु। त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराछोरीतिर, छोराछोरीको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ। नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। नत्र त देशलाई आएर म एउटा श्राप दिनेछु। बाबुहरूको हृदय चाहिँ छोराछोरीतर्फ फर्किनुपर्छ अनि छोराछोरीको हृदय चाहिँ बाबुतर्फ फर्किनुपर्छ। हामीले आज र अस्ति पनि हामीले लगभग 5 जना गरेर 10 जना फेरि पनि म तपाईँहरूको बिचमा एउटा अर्को सूचना लिएर आएको छौँ। हामीले ब्लेसिङ जेनरेसन मिनिस्ट्री अन्तर्गत धरान पास्टर्स, धरान इसाई समिति, धरान इसाई समाजद्वारा हामीले अक्टोबर 4, 5, 6 ग्लोरी कन्फरेन्स नेपाल हामीले राख्दैछौँ र तपाईँहरूलाई यहीँबाट म निमन्त्रण गर्न चाहन्छु, इन्भाइट गर्न चाहन्छौँ। ग्लोरी कन्फरेन्स हामीले धरानको आयोजनामा हामीले गर्दैछौँ है, र त्यहाँ पनि हामीले हाम्रो अग्रजहरूलाई हामीले त्यहाँ पनि सम्मान गर्दैछौँ। त यो सम्मान हामीले किन गर्दैछौँ भनेर म तपाईँहरूको बिचमा यही विषयमा म राख्न चाहन्छु। हामीले सम्मान किन गर्नुपर्छ, किन मानिसलाई सम्मान गर्नुपर्छ, हामीले मानिसलाई किन सम्मान गर्न जरुरी छ, हाम्रो अग्रणीहरूलाई किन सम्मान गर्न जरुरी छ, हाम्रो अग्रजहरूलाई, हाम्रो बाउहरूलाई किन हामीले आदर एप्रिसिएट गर्नुपर्छ। यो त हामीले एउटा आजको एउटा सानो सम्मानको कार्यक्रम चाहिँ हामीले थ्याङ्क यू भन्नको लागि हामीले तपाईँहरूलाई यो कुराहरू गरेका हौँ। सायद तपाईँहरूको बिचमा दोसल्लाहरू अथवा सर्टिफिकेटहरू, कदर पत्रहरू, केही कुराहरू तपाईँको बिचमा आउन सक्छ। जे जति भए पनि हामीले थोरै कुराहरू तपाईँको लागि केही कुरो राखेका छौँ। त यो चाहिँ हामीले थ्याङ्क यू तपाईँलाई यस कारणले भनेको छौँ कि हजुरको हृदय चाहिँ अब आउने जेनेरेसनतर्फ, आउने भावी पुस्तातर्फ चाहिँ तपाईँहरूको हृदय खोलिदिनु हुनेछ भनेर हामीले यो तपाईँलाई थ्याङ्क यू भनेको। किनभने तपाईँको सेवकाईको दौरानमा विभिन्न प्रकारको तितो मिठो कुराहरू भयो हुन सक्छ है, तितो कुराहरू भयो होला, लिडर्सको बिचमा, अगुवाको बिचमा विभिन्न कुराहरू हुन सक्छ। तर आज चाहिँ तपाईँले यो हामीले तपाईँलाई सम्मान गर्नुको एउटा कारण पनि अब हजुरको हृदय चाहिँ खोलिदिनु भयो भने, हजुरको हृदय चाहिँ है खोलिदिनु भयो र कतिजनाले तपाईँलाई
तपाईलाई अब भनौँ न नराम्रो व्यवहार गरेको होला। सेवाकाईको क्षेत्रमा कति अगुवाहरूले तपाईलाई के अरे नराम्रो व्यवहार गरेको होला, मण्डली कतिजनाको फुटाएको होला, मण्डलीमा तपाईलाई विरोध गरेको होला, मण्डलीका विश्वासीहरूले तपाईलाई विरोध गरेको होला, मण्डली कतिजना छोडेर जानुभएको होला, मण्डलीमा कति प्रकारको झगडाहरू आउन सक्छ, मण्डलीमा कति प्रकारको विभाजनको कुराहरू आउन सक्छ, कतिजना मण्डलीमा तोडफोड भइरहेको छ, मण्डलीमा तपाईहरुको मण्डली कतिले तपाईकै अगुवाहरूले भत्काएर लगेको हुन सक्छ, तपाईकै अगुवाले विभाजित गरेर लगेको हुन सक्छ। तपाईहरुलाई विभिन्न प्रकारको आरोपहरू प्रति आरोपहरू लगाएर तपाईको जीवनमा तीतोपनाहरू तपाईको जीवनमा यो खालको कुराहरू ल्याएको हुन सक्छ। तर आजको समयहरुमा चाहिँ तपाईहरुको हृदय चाहिँ छोराछोरीतर्फ फर्किनुपर्छ अनि छोराछोरीको हृदय चाहिँ बाउहरुतर्फ फर्किनुपर्छ। आज नेशनल पास्टर काउन्सिल नेपाल र ब्लेसिङ जनरेसन मिनिस्ट्रीले मात्र यो आयोजना गरेको होइन। यो चाहिँ सिङ्गो नेपालका अगुवाहरू, पास्टर्स अगुवाहरू र विश्वासीहरूले चाहिँ तपाईहरुको अग्रजलाई हृदयबाट चाहिँ जब हामीले सम्मान गर्दै गर्दाखेरि हृदयबाट चाहिँ तपाईले क्षमा पनि गर्नुपर्छ, तपाईले सरी पनि भन्नुपर्छ। तपाईहरु जतिजना यी भित्र हुनुहुन्छ सायद तपाईको चित्त दुखाएको थियो होला कुनै समयमा तपाईको अगुवाले, तपाईले पनि अगुवाको चित्त दुखाउनु भएको थियो होला है। तपाईलाई कतिजनालाई मण्डलीबाट अगुवाले निकालिदिएको थियो होला है, कतिजनाले तपाई मण्डली आउनु पर्दैन भन्नेको थियो होला, अथवा यो मण्डली तपाईको होइन भन्नेको थियो होला अगुवाहरूले पनि। अनि तपाईहरुले पनि यो मेरो मण्डली होइन, यो मेरो मण्डली पास्टर ठीक छैन, पास्टरको आनी बानी राम्रो छैन, पास्टरले यसो गरे उसो गरे भनेर तपाईहरुले पनि आरोप र प्रति आरोपहरू लगाएको हुन सक्छ। तर म तपाईलाई यो कुराहरू यस कारणले भन्दैछु प्रिय, मण्डलीमा चाहिँ है हाम्रो क्रिस्चियन र नेपाली क्रिस्चियन जगतमा चाहिँ जब यस्तो कुराहरू मण्डलीमा आयो भनेदेखि चाहिँ यस्तो प्रकारको कुराहरू चाहिँ मण्डलीमा आयो भनेदेखि चाहिँ अनि हाम्रो मण्डलीमा हाम्रो विश्वासी जगतमा चाहिँ परमेश्वरले जुन हाम्रो लागि आशिष राख्नु भएको हुन्छ यो आशिष चाहिँ यस्तो कुराहरूले चाहिँ रोक्न जान्छ। मण्डली शक्तिशाली तरिकाले अगाडि बढ्नुपर्छ, मण्डली एउटा ग्लोरियस मण्डली हुनुपर्छ, मण्डलीमा परमेश्वरको अभिषेक हुनुपर्छ, मण्डलीमा प्रभुको उपस्थिति हुनुपर्छ। मण्डलीमा तपाईँ सेवकाई गर्दै गर्दाखेरि मण्डली भवनभित्र जब तपाईँ पस्नुहुन्छ त्यो मण्डलीमा परमेश्वरको उपस्थितिलाई महसुस हुनुपर्छ, बस प्रभुको उपस्थितिलाई महसुस गरेको हुनुपर्छ। अनि मात्र त्यो मण्डली र त्यो विश्वासी त्यो परिवार चाहिँ बढ वृद्धि भएर जान्छ, अनि मात्र ब्लेसिङ आउँछ मण्डलीमा, अनि मात्र विश्वासीहरू चाहिँ आशिषित बन्दै जान्छ, अनि मात्र परमेश्वरको उद्देश्यहरू पनि हामी पूरा गर्न सक्छौँ। होइन भने हामीले सेवाकाई गरेको त एउटा नामधारी मात्र एउटा फर्मालिटी मात्रै पूरा भएको हुन्छ, एउटा फर्मालिटी मात्रै हामीले एउटा के भनौँ है मन राख्ने सेवाकाई मात्र हाम्रो जीवन हुन्छ, प्रभावशाली सेवाकाई हाम्रो हुँदैन। आज नेपाली मण्डलीहरू तपाईँले हेर्नुभयो भने मण्डलीको इतिहासहरूलाई तपाईँले संसारव्यापी रूपमा विश्वव्यापी रूपमा मण्डली इतिहासले हेर्नुभयो भने हाम्रो नेपाली मण्डली जस्तो टुक्रेको, हाम्रो नेपाली मण्डली जस्तो फुटेको, हाम्रो नेपाली अगुवाहरू जस्तो विभाजित, हाम्रो विश्वासीहरू जस्तो तितोपना, हाम्रो विश्वासीहरू जस्तो मण्डली कुद्ने, मण्डली छोड्ने, मण्डली त्याग्ने, अनि एउटा मण्डलीदेखि अर्को मण्डली, अर्को मण्डली, अर्को मण्डली, यति बिघ्न समस्याहरू, यति बिघ्न तितोपनाहरू, यति बिघ्न विभाजित छ हामी कि त्यसले गर्दाखेरि हाम्रो नेपाली मण्डली, नेपाली भाषा मण्डली विश्वव्यापी रूपमा जहीँ पनि भए तापनि आज यस्तो अवस्था भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले जुन शक्तिशाली काम गर्न चाहनु भएको छ त्यो कुराहरूको लागि चाहिँ हाम्रो हृदयहरू चाहिँ तयारी भएको छैन, हाम्रो हृदयहरू तयारी भएको छैन। यी सबै कुराले हाम्रो हृदयलाई बन्द गरेको छ, सबै अवस्थाले हाम्रो हृदयलाई बन्द गरेको छ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा जुन कुराहरू आउनुपर्ने त्यो कुराहरू आउन सकेको छैन। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले मालकी 4:6 उहाँले भन्नुभयो बाउहरूको हृदय चाहिँ छोराछोरीतर्फ हुनुपर्छ, छोराछोरीको हृदय चाहिँ बाउतर्फ हुनुपर्छ। मण्डलीको पास्टरको हृदय चाहिँ मण्डलीको छोराछोरीको तर्फ हुनुपर्छ, छोराछोरीतर्फ जस्तै दुःख दिए पनि, जस्तै समस्या आए तापनि, जस्तै मण्डलीमा विभाजित आए तापनि, मण्डलीमा जस्तै प्रकारको तितो कुरा आए तापनि, मण्डलीमा जस्तै समस्या आए तापनि हामी अगुवाहरूले चाहिँ
हामी पास्टर्स अगुवाहरूले चाहिँ हाम्रो मण्डलीतर्फ हाम्रो हृदयहरू हामीले सफा राख्नुपर्ने, मण्डलीतर्फ हाम्रो हृदय क्लिन राख्नुपर्ने, मण्डलीतर्फ हाम्रो हृदय खुला राख्नुपर्ने अनि एकदमै प्रेममा बग्नुपर्ने। किनभने परमेश्वरको राज्य चाहिँ प्रेम हो। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। प्रेम बेगर हाम्रो विश्वासी जीवन अगाडि बढ्न सक्दैन। प्रेम बेगर हाम्रो परमेश्वरको राज्य अगाडि बढ्न सक्दैन। प्रेम बेगर तपाईँ र मेरोमा भएको दान र वरदान पनि अगाडि बढ्न सक्दैन। हाम्रो दान वरदान पनि सक्रिय भएर अगाडि बढ्दैन। किनभने प्रेम बेगर केही पनि होइन। हामी परमेश्वर नै प्रेम हुनुहुन्छ। प्रेमद्वारा नै परमेश्वरको राज्य चल्छ। त्यसले गर्दाखेरि त्यही कुराहरूमा शैतानले हामीलाई यति बिघ्न हाम्रो कमजोरीहरूलाई चलाएको छ, हाम्रो कमजोरीहरूलाई चलाएको छ। त्यसले गर्दाखेरि चाहिँ मण्डलीमा यो कुराहरूको ठुलो समस्याहरू हाम्रो नेपाली मण्डलीमा ल्याएको छ। अनि हामीले यो कुरालाई हटाउनको लागि, यो कुराको अर्डरलाई सेट गर्नको लागि, यो सफा गर्नको लागि, यो मण्डली सफा गर्नको लागि परमेश्वरले आज हामीलाई बोलाउनु भएको छ। मण्डलीमा केही कुराहरू ठिक पार्नको लागि परमेश्वर हामीलाई बोलाउनु भएको छ। अब हेर्नुहोस्, तपाईँले पहिला एउटा अन्य जाति एउटा प्रभुले नपाएको व्यक्तिले विश्वास गर्दाखेरि, नयाँ एउटा विश्वासीले ग्रहण गर्दाखेरि हाम्रो लागि आश्चर्य कर्म हुन्थ्यो। हामीले भन्थ्यौँ सबैभन्दा ठुलो आश्चर्य कर्म चाहिँ एउटा अन्य जातिले येशूलाई ग्रहण गर्नु हो भनेर हामीले भन्थ्यौँ। तर अबको समयहरूमा टेस्टिमनी चेन्ज भएको छ। प्रिय, हामी विश्वासीको छोराछोरीले प्रभुलाई येशूलाई ग्रहण गर्नु चाहिँ अब ठुलो मिरेकल्स हो। बरु अन्य जातिले ग्रहण गर्छ, तर तपाईँ र मेरै छोराछोरी चाहिँ आज लस छ। तपाईँ र मेरै छोराछोरी चाहिँ आज बाङ्गिएको छ। तपाईँ र मेरै छोराछोरी चाहिँ घर छोडेर हिँड्छ। तपाईँ र मेरै छोराछोरीले येशूलाई ग्रहण गर्न मान्दैन। पास्टर अगुवाको लिडरको छोराछोरीहरू नै आज उनीहरू ड्रग एडिक्सनमा परेको छ। पास्टरकै छोराछोरीहरू बेबिचारमा फसिन्छ। पास्टरकै छोराछोरीहरू घर छोडेर गएको छ। पास्टरकै छोराछोरीहरू आज लस छ। उनीहरूले अब चाहिँ म भन्छु उनीहरूले चाहिँ ग्रहण गर्नु चाहिँ मिरेकल छ। अब किनभने तपाईँ र मेरो जीवनलाई उनीहरूले हेरेको छ। संसारको मान्छेले त उनीहरू हेरेको छैन। उनीहरूले संसारको मान्छेले त हाम्रो संसार भिन्नै छ, उनीहरूको संसार भिन्नै छ। अनि उनीहरूलाई साह्रो पर्छ, के हुन्छ कता हुन्छ, अनि उनीहरूले ग्रहण गर्नु चाहन्छ। हेर्नुहोस्, हाम्रो आफन्त मान्छेले भन्दा बाहिरको संसारको मान्छेले प्रभुलाई छिट्टो पाउँछ, तर हाम्रो आफ्नै घरभित्रको मान्छेले लस छ। हाम्रो आफ्नै छोराछोरीहरू लस छ। अनि 2017-18 म काठमाडौँमा हुँदाखेरि त्यहाँनिर एउटा कन्फरेन्स गर्नुभएको थियो। म पनि त्यहाँनिर गएको थिएँ। अनि त्यो कन्फरेन्स चाहिँ पास्टर लाजरस र अरू थुप्रै पास्टर्सहरूले गर्नुभएको। अनि त्यो चाहिँ के रहेछ भन्दा चाहिँ पिके कन्फरेन्स अरे। के हो पिके कन्फरेन्स भनेर मैले सोधेको त पास्टर्स किड कन्फरेन्स हो कि। हाम्रो पास्टरको किड्सहरू चाहिँ सबै नै अब चाहिँ कोही पनि ठिक छैन। अनि धेरै जस्तो चाहिँ पास्टर किड्सहरू चाहिँ सबै चाहिँ घरबाटै टाढा गरेर गएको छ, घरबाटै बाहिर निस्किसकेको छ। उनीहरूलाई प्रभुको बारेमा केही थाहा छैन। त्यसले गर्दाखेरि उनीहरूलाई पनि अब ल्याउनको लागि, जागृतिमा ल्याउनुको लागि चाहिँ अब हामीले यो कन्फरेन्स गरेको। हाम्रै छोराछोरी बिग्रेर सक्यो भनेर चाहिँ मलाई उहाँले भन्दै हुन्थ्यो। मैले पनि बसेँ कन्फरेन्समा। अनि मैले पनि यो कुराहरू कतिवटा कुराहरू सेयर गरेँ। वास्तवमा अब हाम्रै पास्टर्स अगुवाको छोराछोरीले येशू ख्रीष्टलाई ग्रहण गर्नु चाहिँ ठुलो कुराहरू। विश्वासीकै छोराछोरीले येशू ख्रीष्टलाई ग्रहण गर्नु चाहिँ ठुलो कुराहरू। उनीहरूलाई हामीले जबरजस्ती ल्याउन सक्दैनौँ। यहाँ त क्वेसन गर्छ, वाइ सुड आई गो टु चर्च? यहाँको नानीले 4th ग्रेड 3rd र 4th ग्रेडको नानीहरू, मेरो अब छोरी यहाँ यहीँ जन्मेको छ। अहिले त मलाई त अहिलेसम्म भनेको छैन है, त्यसले त त्यसको एउटा छुट्टै इतिहास छ भनेको छैन। तर धेरै नानीहरू 3rd ग्रेड 4th ग्रेड यहीँ जन्मेको नानीहरूले बाबाआमालाई भनेको छ। बाबाआमाले भनेछ नाउ लेट्स गो टु चर्च भनेर भनेछ। अनि एउटा छोरीले प्रश्न गरेछ, वाइ सुड आई गो टु चर्च? म चर्च किन जानुपर्ने? अनि त्यो नानीलाई एक्सप्लेन गर्ने आधा घन्टा लाग्यो। झन्डै चर्चै छुट्यो। आधा घन्टा लाग्यो त्यो नानीलाई एक्सप्लेन गर्न लागि किन चर्च जानुपर्ने। चर्चमा के पाइन्छ भनेर सोध्छ। चर्चमा के पाइन्छ? अनि घरमा पाइँदैन त चर्चमा पाइन्छ? घरमा नपाउने कुरा चर्चमा पाइन्छ त भनेर सोध्छ अरे। किनभने म तपाईँलाई आज भन्न चाहन्छु, होम इज द फर्स्ट चर्च। घर चाहिँ पहिलो मण्डली हो। घर चाहिँ पहिलो मण्डली हो। प्रियो, मण्डलीमा कहिले पनि विश्वासीलाई सुधार्नका लागि लानु हुँदैन। विश्वासीलाई सुधार्नका लागि मण्डली लाने होइन।
अनि विश्वासी बिग्रेको विश्वासीलाई सुधार्नका लागि बाइबल स्कुल लाने होइन। बाइबल स्कुल लानु भयो भने झन् बिग्रिन सक्छ। बाइबल स्कुलमा सुधार्नका लागि लानु भयो भने झन् बिग्रिन सक्छ। बाइबल स्कुलमा त भिजन पाउनको लागि जाने हो। बाइबल स्कुलमा त इम्पावर हुनु जाने हो। बाइबल स्कुलमा त उसले पाएको भिजनको इम्पावरमेन्ट हुन्छ। उसले पाएको भिजन, उसले पाएको बोझ, उसले पाएको सेवाकाईको कुराहरूमा उसलाई चाहिँ अझै भरिनको लागि जाने हो। तर भत्केको मान्छेहरू, ड्रग एडिक्सनमा बिग्रेकोलाई बाइबल स्कुल पठायो भने कोही कोही त सुध्रेर आउला, तर धेरै जस्तो सुध्रिँदैन। म बाइबल स्कुल गएको व्यक्ति हो है, बाइबल स्कुलतिर गएको व्यक्ति हो। बाइबल स्कुलमा इभन अगुवाहरू, चर्चको लिडरहरू, वर्शिप लिडरहरू, बाइबल स्कुलमा वर्शिप लिडरहरू, चर्चको लिडरहरू गर्लफ्रेन्ड बनाएर 4-5वटा ग्रुप गर्लफ्रेन्ड बनाएर भुल्लेछ। उतै बोल्यो। म त त्यतिखेर भर्खर यङ क्रिस्चियन थिएँ, गएको म यसो हेरेको त बाटोमा पियर गरेर बस्थ्यो, गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर बाटोमा बस्थ्यो। अनि के होला यो भनेर मैले सम्झिँदै थिएँ। पछि गएर पवित्र आत्माले मलाई भिजनमा देखाउनु भयो। मलाई सोध्न आए धेरै मान्छेले, मलाई सोधे। अनि मैले त्यो भाइहरूलाई मैले भने, हेर भाइहरू, नानी हो, म त अलिक सिनियर थिएँ, तिमीहरू मण्डलीको के हो भनेर सोधेको। कोही वर्शिप लिडर अरे, कोही के अरे, युथ लिडर अरे, कोही के लिडर अरे। अनि तिमीहरू के आयो? तिमीहरू वर्शिप लिडर भएर, तिमीहरू युथ लिडर भएर यो ट्रेनिङमा तिमीहरू किन आएको? ट्रेनिङमा किन आएको तिमीहरू? भनेको प्रभुबाट केही कुरा पाउनु। मैले भने प्रभुबाट केही कुरा पाउनु आएको कि गर्लफ्रेन्ड खोज्न आएको तिमीहरू? गर्लफ्रेन्ड खोज्न आएको कि तिमीहरूको गर्लफ्रेन्ड खोज्न आएको कि तिमीहरू प्रभुबाट के पाउनु आएको? बी केयरफुल। यदि तिमीले परमेश्वरलाई राम्रोसँगले चिनेको छैन भने यो ट्रेनिङबाट तिमीले पाउनेलाई केही छैन। पछि एक ग्रुपलाई त्यहाँबाट रेस्ट्रिक्ट गरिसकेपछि अरू 5-4टा ग्रुप चाहिँ अनि त्यो पछाडि अनि प्रभुलाई क्षमा मागेर त्यहाँको डाइरेक्टरलाई क्षमा मागेर उनीहरू बसे। मण्डलीमा विश्वासीलाई, बिग्रेको विश्वासीलाई मण्डलीमा परिवारले बन्नको लागि ल्याउने होइन। सुन्नुहोस्, म एउटा कुरा के भन्दैछु भने तपाईँ र मेरो घर चाहिँ पहिलो मण्डली हुनुपर्छ। आराधना गर्नको लागि घरमा सिक्नुपर्छ। बाइबल स्टडी गर्नको लागि घरमा सिक्नुपर्छ। प्रभुसँगलाई प्रेम गर्नको लागि घरमा सिक्नुपर्छ। मण्डलीमा शिक्षा दिन्छौँ हामी, मण्डलीमा उनीहरूलाई दोहोऱ्याउँछ हामी, हिँड्नुपर्छ हामी नै। अनि त्यो सिकाउँदै गर्ने व्यक्ति चाहिँ, त्यो अगुवाई गर्ने व्यक्ति चाहिँ घरको बाउ हुनुपर्छ। त्यो सिकाउने चाहिँ बाउ र आमा हुनुपर्छ। छोराछोरीलाई हामीले दोहोऱ्याउनु पर्छ। हाम्रो नानीहरू तपाईँले मण्डली लिएर जानुहुन्छ, मण्डलीमा जाने बित्तिकै नानीहरू कहाँ भाग्छ, कुन ठाउँमा जान्छ हामीलाई थाहा हुँदैन। बाहिरतिर कुदिरहेको हुन्छ, आमा बाउ त्यहाँ बस्छ, बाहिरतिर कुदिरहेको हुन्छ। त्यो भएको कारणले फेरि चाहिँ अबको समयहरू चाहिँ यति साह्रो डरलाग्दो समयहरू आइरहेको छ, डरलाग्दो समयहरू आएको छ। यो कुराहरू हामीले अब बुझ्नुपर्ने समय आएको छ, यो कुरालाई हामीले जान्नुपर्ने समय आएको छ। त्यसले गर्दा फेरि धेरै प्रकारको समस्याहरू बाधा आएको छ। म तपाईँको बिचमा आज परमेश्वरको वचन आयुब अध्याय 8बाट तपाईँको बिचमा म के कुराहरू सेयर गर्न चाहन्छु। आयुब 8 अध्यायको 8, 9, 10लाई हामी हेर्नेछौँ। अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूको अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ र पृथ्वीमा हाम्रो दिन त छाया जत्रो मात्र छ। के ती तपाईँलाई सिकाउँदैनन् र तिनले तपाईँलाई भन्दैनन् र तिनका हृदयका ज्ञानको कुरा पोख्दैनन् र? यो बाइबलको वचनलाई तपाईँले हेर्नुभयो भने, किनभने अघिका पुस्तकलाई सोध्नुहोस्, हामीभन्दा अघिका पुस्तकहरूलाई सोध्नुहोस्। हामीले सम्मान गर्नुको एउटा उद्देश्य पनि, हामीले आज हाम्रो अघिका पुस्ताहरू 5 जना प्रभुको दासहरू, बाउहरू मण्डलीका, नेपाली मण्डलीका, नेपालका मण्डलीका अग्रजहरू हुनुहुन्छ उहाँहरू। अनि उहाँले आफ्नो हृदयको कुराहरू पोख्दै हुनुहुन्थ्यो है। कति सोझो व्यक्तिहरू है, कति सिधा व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँले कतिजना बोल्नु पनि जान्नु भएको थिएन, टेक्नोलोजी चलाउनु जान्नु भएको थिएन, विभिन्न कुरा जान्नु गर्नु नभए तापनि तर उहाँहरू परमेश्वरको लागि उहाँले आफ्नो जीवन समर्पित गर्नुभयो। अनि उहाँले आफ्नो जीवनको अनुभवहरू सेयर गर्दै हुन्थ्यो। उहाँले आफ्नो जीवनको अनुभवहरू सेयर गर्दै हुन्थ्यो। बाउसँग बाइबलले भन्छ, आयुबको पुस्तकले आफूलाई भन्छ, अघिको पुस्तकलाई सोध्नुहोस्। तपाईँको अघिको पुस्तकहरूसँग कस्तो सम्बन्ध छ? तपाईँको अग्रजहरूसँग तपाईँको सम्बन्ध कस्तो छ?
तपाईको पास्टर्सहरुसँग तपाईको सम्बन्ध कस्तो छ? तपाईको आत्मिकी बाउहरुसँग तपाईको सम्बन्ध कस्तो छ? हामीले आत्मिकी बाउ पनि राख्न सक्छौं है। आत्मिकी बाउ भन्ने बित्तिकै तपाईले विरोध नगरिहाल्नु होला। कतिजनाले आत्मिकी बाउको बारेमा कुरा गर्दा फेरि विरोध गरिहाल्नु नगर्नु होला। आत्मिकी बाउ हुन सक्छ, स्पिरिचुअल फादर राख्न सक्छ। अनि पास्टर हाम्रो आत्मिकी बाउ हो, तर पास्टर भन्दा अरु पनि आत्मिकी बाउ हुन सक्छ, जसले तपाईलाई रेखदेख गर्नुहुन्छ, जसले तपाईलाई आत्मामा सल्लाह दिनुहुन्छ, आत्मामा तपाईलाई मेन्टर गर्नुहुन्छ। मेन्टरलाई चाहिँ हामीले स्पिरिचुअल फादर पनि भन्न सक्छौं है। मेरो पास्टर थियो अनि मेरो मेन्टर पनि हुनुहुन्थ्यो, जसले मलाई सेवकाईमा ल्याउनु भयो, जसले मलाई सहायता गर्नुभयो, जसले मलाई डोर्याउनु भयो, मैले सेवकाईको ढाँचाहरु मलाई सिकाउनु भयो, सेवकाईमा डोर्याउनु भयो। पास्टरले मलाई परमेश्वरको राज्यमा ल्याउनु भयो, मलाई बचाउनु भयो, मलाई हुर्काउनु भयो, बढाउनु भयो। तर मलाई सेवकाईमा मलाई डोर्याउने पनि मेरो आत्मिकी बाउ, मेरो मेन्टर हुनुहुन्थ्यो। र हामीले मेन्टरहरु राख्न सक्छौं। हाम्रो आत्मिकी बाउ पास्टर्सहरु हामीले राख्न सक्छौं। पास्टर त हाम्रो त्यसै आत्मिकी बाउ भइ नै हाल्यो, किनभने हामी त्यो मण्डलीमा जन्मेको छौं, त्यो मण्डली हुर्केको छौं। हाम्रो आत्मिकी बुवा त भइहाल्यो पास्टर त, हाम्रो गोठाला पनि हो। तर हाम्रो मेन्टर पनि हामीले राख्न सक्छौं, जसलाई तपाईको सेवकाईसँग तपाईँ भएको अभिषेक मिल्छ। तपाईमा भएको अभिषेक मिल्छ। कुनै व्यक्तिसँग तपाई चंगाईको क्षेत्रमा अगाडि बढाउँदै हुन्छ, तपाईलाई कुनै एउटा चंगाई भएको वरदान भएको भएको प्रभुको दासले तपाईलाई गाइड गर्न सक्छ। तपाईलाई यस्तो प्रकारले गर्नुपर्छ, यो प्रकारले दोहोर्याउनु पर्छ भनेर तपाईलाई सल्लाह दिँदै गर्दाखेरि चाहिँ तपाईले उहाँलाई मेन्टरिङ राख्न सक्नुहुन्छ। तपाईको आफ्नो आत्मिकी बाउ त हुनुहुन्छ, तर तपाईले मेन्टरिङ पनि राख्न सक्नुहुन्छ, मेन्टर पनि राख्न सक्नुहुन्छ। तपाईलाई मेन्टरिङ गर्छ। र तपाई र मैले गर्नुपर्ने पहिला सोच चाहिँ है, अघिका पुस्तकलाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूको अनुभवलाई विचार गर्नुहोस्। अघिको पुस्तकलाई तपाईले सोध्नुहोस्। तपाईको पास्टर, तपाईको अगुवा, तपाईको बाउ, तपाईको घरको बाउ है, घरको बुबा, तपाईको बायोलोजिकल बुबा परमेश्वर है, त्यसपछि तपाईको मेन्टर, तपाईको पास्टर, तपाईलाई सल्लाह दिने व्यक्तिहरु थुप्रो छ। यी व्यक्तिहरुसँग तपाईको सम्बन्ध चाहिँ राम्रो हुनुपर्छ। फर्स्टमा परमेश्वरसँगको तपाईको सम्बन्ध ठीक हुनुपर्छ। परमेश्वरसँग तपाईको सम्बन्ध स्ट्रङ हुनुपर्छ। उहाँसँग आउनुपर्छ। तपाई र मेरो जीवनमा कुनै कुराहरु हुने बित्तिकै हामी पिताको अगाडि, परमेश्वरको अगाडि आउनुपर्छ। रेगुलर रूपमा उहाँसँग फेलोशिप गर्नुपर्छ। रेगुलर रूपमा उहाँसँग हामीले सम्बन्धहरु बिताउनु पर्छ। दोस्रोमा हाम्रो घरको बुबासँग पनि हाम्रो सम्बन्ध राम्रै राख्नुपर्छ, किनभने बाउहरु चाहिँ हाम्रो आशीषको माध्यमहरु हो। बाउहरुले चाहिँ आशीषको माध्यम हो। बाउले तपाई र मेरो जीवनमा आशीष बोल्यो भने आशीष लाग्छ, श्राप बोल्दियो भने श्राप लाग्छ। त्यसले गर्दा फेरि बाउहरुसँगको तपाई र मेरो सम्बन्ध स्ट्रङ राख्नुपर्छ। आज धेरै ठाउँमा बाउको आशीषले तपाई र मेरो जीवनमा नयाँ कुराको ढोकाहरु खोलिन्छ। तपाईले हामीलाई थाहै छ, बाइबलको पुस्तकमा तपाईले हेर्नुभयो भने, उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने कसरी आइजकले उसको छोरालाई, उहाँको छोरालाई उहाँले आशीष दिनुभयो अनि छोराहरू कसरी आशीषित भएर गए। अनि बाउको आशीषको लागि कति सारो झगडा भयो। इभन यति सारो कि याकुबले छल गरेर चाहिँ बाउको आशीष पाउनको लागि छल पनि गरेको छ। त्यो त्यो नाटक होइन, त्यो एउटा कुनै घटना दन्ते कथा होइन, त्यो कुनै एउटा बनावटी कथाहरू होइन, त्यो वास्तवमा यस रियल कथा हो। किनभने बाउको आशीष पाउनको लागि यति सारो मान्छेले इभन झुट पनि बोले, इभन ढाँटे पनि, याकुबले ढाँटेको पनि छ। किन भन्दा चाहिँ के अरे रेबिकालाई थाहा थियो कि अब्राहमको आशीष चाहिँ आइजकमा थियो। अब्राहम चाहिँ परमेश्वरको शासनमा हिँड्थे अनि अब्राहममा परमेश्वरले दिनुभएको ब्लेसिङ, परमेश्वरमा रहेको ब्लेसिङ चाहिँ अनि आइजकमा त्यो कुराहरू सरेका थिए। अनि आइजकले चाहिँ अब भन्दै थियो कि एसावलाई, छोरा जा शिकार मारेर ले, अनि म त्यो खाऊ, अनि म तँलाई आशीष दिउँ। अनि त्यो आशीष चाहिँ अब के अरे एसावमा जाने होला थियो। तर रेबिकाले थाहा पाएर चाहिँ अनि उसले के गर्यो, ढाँट छल गरेर छोरालाई केही शिकारहरू मार्नु लगाएर, घरकै कुराहरू पकाउनु लगाएर, अनि एसाव भएर भुत्लाको, बाख्राको भुत्ला जस्तो लुगा, रौँको लुगा लगाएर चाहिँ अनि आइजककोबाट याकुबले आशीष लुटेको छ। किन भन्दा चाहिँ बाउको आशीष चाहिँ त्यति साह्रो शक्तिशाली हुन्छ। याकुबको जीवनमा तपाईँले हेर्नुभयो भने याकुबलाई प्रशस्त प्रभुले आशीष दिनुभयो। याकुबको कोही पनि सन्तान निसन्तान भएन।
याकुबको परिवारमा पछि तपाईले 12 कुलहरू सुरु भयो, 12 कुलहरू स्थापना भयो। अनि त्यो पछाडि कुनै कुनै प्रकारको हैजाबार्गीले मरेन, कुनै गरिबी आएन, कुनै अभावहरू भएन, कुनै प्रकार कुराहरू भएन। तर परमेश्वर याकुबको साथमा हुनुहुन्थ्यो, किनभने परमेश्वरले भन्नुभएको थियो अब्राहमलाई, अब्राहमको साथमा परमेश्वर हुनुहुन्थ्यो, त्यो पछाडि आइजाकको साथमा हुनुहुन्थ्यो। अनि परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको थियो, म तँद्वारा तेरो सबै कुलले आशिष पाउनेछ, तँद्वारा सारा कुलले आशिष पाउनेछ। अनि त्यो कुलमा चाहिँ उसको सन्तानहरूमा चाहिँ परमेश्वरले अब्राहमलाई दिनुभएको आशिष करार अनुसारले प्रत्येक उहाँको वंशहरूमा परमेश्वर रहनुभयो, परमेश्वरको आशिष रहनुभयो, परमेश्वर आफै रहनुभयो। अनि रेबिकाले यो कुराहरू थाहा गरेका थिए कि जब अब्राहमको आशिष चाहिँ आइजाकमा थियो अनि आइजाकको आशिष चाहिँ जसको छोरामा जान्थ्यो त्यो छोरामा चाहिँ परमेश्वर जानुहुन्थ्यो, त्यो छोरामा चाहिँ अब्राहमको आशिष चाहिँ त्यो छोरामा जान्थ्यो। अनि रेबिकाले त्यो कुराहरू याकुबको जीवनमा ल्याए अनि याकुबको जीवनमा फलिफाप भयो, याकुबको जीवनमा आशिष भए। इभन यतिकै पछि गएर है मसिया पनि याकुबको सन्तानमा जन्मियो। तर एसावको सन्तानलाई हेर्नुभयो भने एसावको सन्तान डुलुवा भए, एसावको सन्तान गरिबी भयो, एसावको सन्तान मरेर गयो, एसावको सन्तान त्यतिकै बन्जारन जस्तो भएर त्यतिकै गएर गयो। कुनै प्रकारको कुराहरू शक्तिशाली कुराहरू भएन, आशिषको कुराहरू भएन, उनीहरू डुलुवा भएर गयो। तर याकुबको सन्तानलाई परमेश्वर आशिष दिनुभयो। बाउको आशिष चाहिँ मैले अस्ति पनि सायद तपाईलाई यो कुरा बताएको छु, कतिजना नयाँ हुनुहुन्छ। बाउको आशिष चाहिँ तपाईको टाउकोमा पर्नुपर्छ, बाउको हात चाहिँ तपाईको टाउकोमा पर्नुपर्छ, बाउ आमाको आशिष तपाईको टाउकोमा पर्नुपर्छ। तपाईले बाउ आमासँग सम्बन्ध राम्रो राख्नु भएन अनि तपाईले सेवकाई गर्न चाहनुभयो, तपाईले कुनै पनि कुरा गर्न चाहनुभयो, जीवनमा कुनै पनि कुरा गर्न चाहनुभयो भने तपाईको जीवनमा आशिष हुँदैन। किनभने बाउहरूसँग चाहिँ परमेश्वरको आशिष हुन्छ, बाउहरूसँग चाहिँ परमेश्वरको आशिष हुन्छ। बुवाहरूसँग चाहिँ हाम्रो बुवाहरूसँग चाहिँ बाउहरूसँग चाहिँ है आशिष हुन्छ, ब्लेसिङहरू हुन्छ। त्यसले गर्दाखेरि बाउ दिनुभयो परमेश्वरले, नभए त बिहा गरेर जोबाट बच्चा जन्माउँदा पनि भयो नि त। तपाईले अमेरिकामा हेर्नुभयो भने अब यो बाउ सिस्टमहरू अब हटेर गएको छ। अमेरिकामा, युरोपमा अनि विभिन्न अरू देशहरूमा अब बाउ सिस्टमहरू छैन। यो देशमा छोराछोरी जन्मिनुको लागि विवाह गर्नु पर्दैन, यहाँनिर विवाह गर्नु पर्दैन। छोराछोरी जन्मिन्छ, जुन छोराछोरीको बाउको छत्र चाहिँ उनीहरूले कहिले पाउँदैन। 30% अमेरिकामा 30% वुमेनहरू चाहिँ सिङ्गल मम छ, 30% 40% नानीहरूको चाहिँ बाउको टुङ्गा छैन, को बाउ थाहा छैन। अनि बाउको टुङ्गा नभएपछि, बाउको पत्ता नलागेपछि, उसको एउटा आइडेन्टिटी नभएपछि चाहिँ त्यो बच्चाले जिन्दगीमा केही पनि गर्न सक्दैन। त्यो बच्चाले हराएको जस्तो हुन्छ, ऊ त लस्ट भएको जस्तो हुन्छ, ऊ लस्ट हुन्छ, उसले केही पनि गर्न सक्दैन जिन्दगीमा। तर बाउ आमा भएको छोराछोरीलाई हेर्नुहोस् त, अचम्म हुन्छ। बाउ आमा छोराछोरी भएको छोराछोरी चाहिँ एकदमै डकेर खान्छ, उसँग एकदमै अधिकार हुन्छ, अधिकारको साथमा। तर बाउ आमाको छत्र छाया नभएको छोराछोरीको जीवनमा चाहिँ दे आर लस्ट, उनीहरूको इनहेरिटेन्स हुँदैन। मेरो बाउ कस्तो थियो मेरो बाउ कस्तो थियो कहिले पनि देख्दैन। अनि अमेरिका आज त्यस्तो अवस्थामा जाँदैछ, अमेरिकामा त्यस्तो अवस्थाबाट अमेरिका जाँदैछ। हाम्रो नेपाल पनि, भुटानमा पनि, इन्डियामा पनि यो अवस्थाहरू आउँदैछ, कति ठाउँ भइसकिसक्यो। गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर बस्ने चलनहरू अब सुरु भयो। इभन क्रिस्चियन जगतमा त्यो कुराहरू भयो। बच्चा जन्मिन्छ, एबर्सन लिगल भएर गयो। अमेरिकामा लिगल छ, नेपालमा सायद लिगल छ, इन्डियामा लिगल छ, भुटानतिर लिगल ल, यो लिगल भएर गयो। यो भइसकेपछि अब बाउहरूको ठेकान हुँदैन। जब घरबाट बाउहरू हराउन सुरु गर्छ, जब देशमा बाउहरूको अस्तित्व मेट्दै जान्छ, तब चाहिँ अन्धकारले ढाक्दै जान्छ, तब चाहिँ शैतानको शक्तिले मानिसलाई जसरी त्यसले इच्छा गर्यो त्यसरी नै बटाएर राख्छ। किनभने शैतानको ठुलो योजना हो। तर परमेश्वरले बाउलाई स्थापना गर्नुभयो, अब्राहमलाई चुन्नुभयो, अब्राहमलाई बाउको रूपमा स्थापना गर्नुभयो। अनि आज तपाईँ र मेरो बिचमा आत्मिकी बाउहरू परमेश्वरले खडा गर्नुभयो। पास्टर्स, अगुवाहरू, आत्मिकी बाउ परमेश्वरले मण्डलीमा बाउहरू खडा गरिदिनु भयो, घरमा बाउहरू खडा गरिदिनु भयो। आत्मिकी बाउहरू, मेन्टरहरू परमेश्वरले खडा गरिदिनु भयो। यो मेन्टरहरू, आत्मिकी बाउहरू, पास्टर, अगुवाहरू चाहिँ साँच्चै नै एउटा बाउको रूपमा जब खडा भएर आउँछ, बाउको रूपमा दहिलो खुट्टा टेक्छ भनेदेखि चाहिँ त्यो मण्डली, त्यो परिवार, त्यो देश चाहिँ परमेश्वरले आशिष दिन सुरु गर्नुहुन्छ। परमेश्वरको आशिष चाहिँ उनीहरूसँग आउन जान्छ। किनभने तपाईँले एफिसी 1:18
हेर्नुभयो भने हजुरले त्यहाँनिर पाउनुहुन्छ। एफिसी 1:18 मा यसरी लेखिएको छ, परमेश्वरको वचनमा हामी यहाँनिर पाउँछौँ। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूका हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। सन्तहरूमा भएको महिमित उत्तराधिकारको सम्पत्ति। सन्तहरू को छ? सन्तहरू पास्टर्स, अगुवाहरू, लिडर्सहरू, एउटा गडली म्यान एन्ड वुमनहरू चाहिँ सन्तहरू हो। उहाँहरू जसले परमेश्वरमा एउटा सेक्रिफिसियल लाइफ जियो, उहाँले एउटा सेक्रिफाइस, एउटा बलिदानपूर्ण जीवन जिउनुभयो, परमेश्वरको लागि आफूलाई समर्पित गर्नुभयो। त्यो व्यक्तिहरू चाहिँ सन्तहरू हो। पास्टर्स, अगुवाहरू चाहिँ सन्तहरू, हाम्रो मण्डलीको सन्तहरू उहाँहरू सन्तहरू छ। अनि सन्तहरूमा चाहिँ परमेश्वरले महिमित उत्तराधिकारको सम्पत्तिहरू हालेर राखिदिनु भएको छ, किनभने उहाँमा पनि अरूबाट आएका थिए। सम्पत्ति बेगर परमेश्वरको सेवा कहीँ गर्न सक्दैनौँ। सम्पत्ति बेगर परमेश्वरको राज्यमा हामी हाम्रो अनुभवले, हाम्रो सर्टिफिकेटले, हाम्रो बुद्धिले, हाम्रो ज्ञानले परमेश्वरको काम गर्न सक्दैन। परमेश्वरको राज्यमा काम गर्न सक्दैनौँ हामी। परमेश्वरको राज्यलाई अगाडि बढाउन, प्रभुको छोराछोरीलाई अगाडि बढाउन, उहाँलाई आत्मिक भोजन खुवाउन, उहाँलाई परमेश्वरको वचनबाट पवित्र आत्मा वा शक्तिमा, ज्ञान र बुद्धिमा, परमेश्वरको उपस्थितिमा हामी लान सक्दैनौँ। परमेश्वरको सम्पत्ति बेगर, परमेश्वर बेगर हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वर बेगर हामीले केही पनि गर्न सक्दैनौँ। हामीलाई परमेश्वरको खाँचो चाहिन्छ, हामीलाई परमेश्वरको उपस्थिति चाहिन्छ, परमेश्वरको शक्ति हामीलाई चाहिन्छ, हामीलाई सम्पत्ति चाहिन्छ। अनि यो कुराहरू बाइबलको वचनमा तपाईँले पाउनुहुन्छ। उपदेशको पुस्तक 7 अध्यायमा हेर्नुभयो भने यहाँनिर तपाईँले अर्को कुराहरू पाउनुहुन्छ। यहाँनिर उपदेशको पुस्तक 7:11 मा तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको बाइबल छ, तपाईँले त्यसलाई पल्टाउन सक्नुहुन्छ। उपदेशक 7:11 मा 7:11 मा लेखेको छ, बुद्धि पैतृक धन चाहिँ असल कुरा हो र घामको उज्यालो देख्नलाई यसले फाइदा गर्दछ। बुद्धि चाहिँ पैतृक धन चाहिँ असल कुराहरू हो है। पैतृक धन चाहिँ यहाँनिर इनहेरिटेन्सको कुराहरू गर्दछ। इनहेरिटेन्सको कुरा गर्छ। इङ्ग्लिसमा, नेपालीमा कुरा पाउँछ, इङ्ग्लिसमा अलिकति ट्रान्सलेसन तलमा त्यहाँ पाउँछौँ। पैतृक सम्पत्ति के हो? पैतृक सम्पत्ति हामीले संसारिक कुराहरूमा हेऱ्यो भने पैतृक सम्पत्ति भनेको बाउमा भएको धन, बाउ आमाले जम्मा गरेको धन। सांसारिक रूपमा बाउ आमाले पैसा, रुपियाँ, सुन, चाँदी, जग्गा जमिन, घर बनाएर छोड्न सक्छ। तर आज सन्तहरूले के छोड्छ त? सन्तहरूले त सायद कतिजना घर पनि थिएन। पावलको घर थिएन, पत्रुसको घर थिएन, गलिलमा पत्रुसको घर थियो, तर पत्रुस त्यो घर पनि छोडिसकेको। साधु सुन्दरको घर थिएन है, साधु सिलवारासको घर छैन होला। तपाईँले अहिले बाइबल हेर्नुभयो भने अहिले पो घरहरू बनाउने चलनहरू छ, बस्ने चलन छ। पहिलाको सन्तहरूको घर थिएन, घरहरू थिएन। सन्तहरू जो परमेश्वरको राज्यमा आफूलाई समर्पित गरेका थिए, त्यो व्यक्तिहरूको घरहरू थिएन। त्यस्तो $1,000,000 छोडेन होला। तर आज हामीले के छोड्दैछौँ? आत्मिक रीतिमा प्रिय, दुई किसिमको धन हामी पाउँछौँ। एउटा संसारिक धन, अर्को आत्मिक धन। सायद हामीले संसारिक धन हाम्रो नानीको लागि छोड्न नसकौँला, किनभने हामी संसारिक धन कमाउनको लागि यो पृथ्वीमा छैनौँ। जति पनि सेवकहरू हुनुहुन्छ, पास्टर्स, अगुवाहरू हुनुहुन्छ, हामी पृथ्वीमा संसारिक धन कमाउनको लागि हामीलाई परमेश्वरले ल्याउनु भएको होइन। हामीलाई आत्मिक धन जम्मा गर्नको लागि परमेश्वरले चुन्नु भएको छ। अनि आज 5 जना प्रभुको दासहरूलाई हामीले सम्मान गर्यो। उहाँहरूले आत्मिक धन के छोड्नु भयो? उहाँले अर्को पुस्तकलाई के दिनुभयो? अर्को पुस्तकले के दिनुभयो? हामीलाई संसारिक धन छोड्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ, तर हामीलाई आत्मिक धन छोड्नको लागि परमेश्वरले बोलाउनु भएको छ। आज तपाईँहरूको बिचमा एउटा कुरा म के गर्दैछु भने, हाम्रो अग्रजहरूसँग, हाम्रो पास्टर अगुवाहरूसँग के छ त? उहाँहरूसँग के छ त? हामीले उहाँहरूसँग किन सम्बन्ध बनाउनु पर्छ? किन उहाँहरूसँग हामी पिसमा रहनुपर्छ? उहाँसँग किन मेलमिलाप रहनुपर्छ?
किन उहाँहरूसँग हामी रहनुपर्छ, किन उहाँहरूको उपस्थितिमा हामी रहनुपर्छ, उहाँसँग सम्बन्ध हाम्रो किन बनाउनु पर्छ भनेर तपाईँले हेर्नुभयो भने चाहिँ उहाँहरूसँग चाहिँ परमेश्वरको धन दिनुभएको छ। परमेश्वरले धन दिनुभएको छ उहाँहरूसँग, परमेश्वरको धन छ उहाँहरूसँग। हालेलुया, परमेश्वरको धन छ। तपाईँले साँच्चै नै सम्बन्ध राम्रो राख्न चाहनुभयो भनेदेखि चाहिँ राम्रो सम्बन्ध राख्न चाहनुभयो भने चाहिँ उहाँहरूसँग आत्मिक धन छ। एफिसी 1:18 तपाईँले यो कुराहरू पाउनुहुन्छ। कलसी 1:12 पनि हेर्नु त यहाँनिर के लेखेको छ। कलसी 1:12 ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ है। ज्योतिमा सन्तहरूका उत्तराधिकार हुन, ज्योतिमा सन्तहरूका उत्तराधिकारको सहभागी हुनका लागि, ज्योतिमा सन्तहरूसँग उत्तराधिकारको सहभागी हुनका लागि उहाँहरू भएको उत्तराधिकारी, उहाँमा भएको इनहेरिटेन्स है, इन द लाइट, ज्योतिमा, परमेश्वरको ज्योतिमा चाहिँ उहाँमा परमेश्वरले राखिदिनु भएको धनहरूको चाहिँ हामीले चाहिँ पार्टेकर्स भनेको छ। सहभागिता उहाँहरूसँग जनाउनु पर्छ, उहाँहरूसँग सहभागी भएर हिँड्नुपर्छ, उहाँहरूसँग सम्बन्ध स्ट्रङ राखेर हिँड्नुपर्छ। साँच्चै नै तपाईँ र मैले परमेश्वरको राज्यको लागि के कुराहरू काम गर्ने इच्छा राख्नु भएको छ, पक्का सेवकाई, साँचो तरिकाले सेवकाई राख्नु भएको छ, सेवकाई गर्ने इच्छा राख्नु भएको छ, अनि परमेश्वरबाट आएको धनको सेवकाई गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ सन्तहरूमा तपाईँ र मेरो सम्बन्ध राख्नुपर्छ। सन्तहरूमा हाम्रो सम्बन्ध राम्रो राख्नुपर्छ। आज म तपाईँहरूको बिचमा यो कुराहरू भन्न चाहन्छु। धेरै मानिसहरू स्वर्गीय धन सम्पत्तिसँग सरोकार राख्दैन, धेरै मानिसहरूले स्वर्गीयको धनको बारेमा सरोकार राख्दैन। यद्यपि उहाँले परमेश्वरको सेवकाई गरे तापनि, यद्यपि उहाँले मण्डली स्थापना गरे तापनि, उहाँले परमेश्वरको राज्यमा अगाडि बढे तापनि उहाँले स्वर्गीय सम्पत्ति भन्दा पनि भौतिक सम्पत्तिलाई उहाँले धेरै रुचाए। अनि प्रियो, सर्टिफिकेटले पनि केही हदसम्म काम गर्छ, संसारको एजुकेसनले पनि केही हदसम्म काम गर्छ। आत्मै बचाउनु मात्रै ठुलो कुराहरू होइन, आत्मै बचाउनु मात्रै ठुलो कुराहरू होइन। आत्मा त बचाउनु हाम्रो मेन कुराहरू हो। हाम्रो आत्मा बाँच्छ, हामीले बचाउनु पर्छ आत्मा। तर तपाईँ र म हामी एउटा गवाही, एउटा विटनेस पनि बन्नुपर्छ। हाम्रो जीवनमा एउटा लिगेसी हामीले छोड्नुपर्छ, एउटा लिगेसी हामीले छोड्नुपर्छ। अनि परमेश्वरको आत्मा बाहेक हाम्रो सेवकाई हामीले आत्मा बचाउन सक्दैनौँ। तपाईँले मेरो ज्ञान र बुद्धिले आत्मा बाँच्न सक्दैन। किन आज मण्डली वृद्धि हुँदैन? किनभने आत्मा बाँच्दैन। किन मण्डली बढ्दैन? आत्मा बाँच्दैन। एउटा आत्मा परिवारलाई बचाउन लागि 1 वर्ष लाग्छ, 2 वर्ष लाग्छ, भन्दा मान्दैन। लास्टमा त्यही परिवारले आएर तपाईँ र मेरो त उस्तै हो भनेर जान्छ। अन्तिममा तपाईँले विश्वास गरेको र मैले विश्वास गर्दै एउटै हो भन्छ 1 वर्ष पछाडि। बल्ल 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 बल्ल। तर म हजुरको बिचमा एउटा कुरा गर्न चाहन्छु। पत्रुसले जब प्रचार गरे, प्रेरित 9:35 अध्यायदेखि तपाईँले हेर्नुभयो भने पत्रुसले एउटा अनन्य भन्ने मानिसलाई रोगबाट निको पार्छ। जब पत्रुसले अनन्यालाई गएर भन्दछ, पत्रुसले सुसमाचार सुनाएको त्यति नै हो। पत्रुसले भन्दछ, ए अनन्या, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ, आफ्नो ओछ्यान बोकेर उठ। अनि साँच्चै नै अनन्याले आफ्नो ओछ्यान बोकेर उठे। आज सुसमाचार हामीले लामो सुनाउँछौँ तर पनि प्रभु पाउँदैन। तर पत्रुसले सुनाएको सुसमाचारलाई हेर्नुभयो भने छोटो, ए अनन्या, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ, आफ्नो ओछ्यान बोकेर उठ। प्रेरित 3 अध्यायमा एउटा जन्मेको लङ्गडालाई पनि पत्रुसले त्यही भन्नुभयो, सुन चाँदी मसँग छैन, तर मसँग जे छ नासरतको येशूको नाममा उठेर हिँड। त्यति मात्रै हो पत्रुसले प्रचार गरेको, त्यति मात्रै हो सुसमाचार सुनाएको। तर अनन्या, जसो पत्रुसले उठ, नासरतको येशूले तिमीलाई निको पार्नुहुन्छ, येशू ख्रीष्टले तिमीलाई निको पार्नुहुन्छ मात्रै भनेका थिए, ऊ जुर्कै उठे। अनि जसो ऊ त्यहाँबाट उठे, निको भयो। ऊ अनन्या निको भयो। तपाईँले बाइबलमा हेर्नुभयो भने 35, 36, 37 तिर तपाईँले तलतिर हेर्दै गर्नुभयो भने तपाईँले नोट गरेर राख्न सक्नुहुन्छ। भरे भोलितिर तपाईँले पढ्नुहोस्। त्यहाँनिर तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ तपाईँले शक्तिशाली कुरा के पाउनुहुन्छ भने त्यहाँनिर 2टा गाउँ, स्यारोन र लिस्टा भन्ने 2टा गाउँ, त्यो 2टा गाउँको डल्लै मानिसहरू चाहिँ येशूतर्फ फर्के भनेको छ बाइबलले। स्यारोन र लिस्टाका डल्लै मानिसहरू चाहिँ येशू ख्रीष्टतर्फ फर्के। उनीहरूले पत्रुसले
त्यो स्यारोन र लिस्टामा गएर सुसमाचार पनि सुनाउनु परेन, स्यारोन र लिस्टाको गाउँको मानिसहरूलाई सुसमाचार सुनाउनु परेन, तर परमेश्वरको सम्पत्ति, परमेश्वरको शक्ति, परमेश्वरको अभिषेकद्वारा अननियालाई मात्र निको पार्नु भएको थियो। अननिया मात्र 8 वर्षदेखि बिरामीबाट जब उठेका थिए, सारा गाउँ, दुईटै गाउँ चाहिँ मास कन्भर्सन भयो, दुईटा गाउँ डल्लै यसोतर्फ फर्केको छ। प्रिय, दिस इज बिकज अफ द स्पिरिचुअल इनहेरिटेन्स। यो चाहिँ एउटा वेल्थ हो, यो चाहिँ एउटा वेल्थ हो। देयर इज अ वेल्थ इन योर इनहेरिटेन्स। तपाईको पुर्खाहरूसँग परमेश्वरले सम्पत्ति राख्नु भएको छ। हामी त्यो वेल्थको पछाडि लाग्छौँ, त्यो सम्पत्तिको पछाडि लाग्छौँ। संसारिक सम्पत्ति होइन, भौतिक सम्पत्ति होइन, यो त बितेर जान्छ। यो त हामीले नाजीलाई छोड्यो भने, नाजीलाई मिसयुज गऱ्यो भने त्यो अगाडि बढ्न सक्दैन। तर जुन आत्मिक सम्पत्ति तपाईँ र मैले छोड्दैछौँ, जुन आत्मिक सम्पत्ति तपाईँ र मैले पक्रिनुपर्छ, जुन आत्मिक सम्पत्तिको लागि हाम्रो जीवन हामीले जिउनुपर्छ, यदि हामी त्यो अवस्थामा गयो भनेदेखि चाहिँ परमेश्वरको शक्तिशाली काम कहिले पनि कुनै पनि जेनेरेसनमा रोकेर जाँदैन। हरेक जेनेरेसनमा परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। तर बाइबलमा हामीलाई दुःख लाग्दो घटनाहरू एउटा के छ भने, तपाईँले एलियाको जीवनमा, एलिसाको जीवनमा हेर्नुभयो भने एलियाबाट एलिसामा डबल पर्सन आएको हो, होइन? हामी सबैलाई थाहा छ, हामी पास्टर अगुवाहरू नै छौँ है, कतिजना विश्वासी हुनुहुन्छ। एलियाकोबाट एलिसामा डबल पर्सन आए अनि यति साह्रो शक्तिशाली काम भयो, यति साह्रो शक्तिशाली काम भयो। तर पछि तपाईँले हेर्नुभयो भने बाइबलमा एउटा यस्तो घटना छ, जब एलिसा मर्छ, एलिसा मरेको चाहिँ 10 वर्ष पछाडि त्यही गाउँको एउटा कुनै मान्छे मरेको मान्छेलाई, त्यो गाउँको मरेको मान्छेलाई एलिसाको हड्डीमा पर्दाखेरि त्यो एलिसा चाहिँ त्यो मरेको मान्छे उठेको छ। अनि मलाई चाहिँ पहिला चाहिँ एउटा खुसी लाग्थ्यो, ओहो मरेको एलिसाको हड्डीबाट हो मरेको बौरी उठ्यो, हड्डीबाट पनि बौरी उठ्यो भनेर चाहिँ मैले पनि प्रचार गर्थेँ। तर पछि मैले कुरा बुझ्दै लाँदाखेरि चाहिँ मलाई अप्ठ्यारो लाग्यो, शरम पनि लाग्यो, मलाई दुःख लाग्यो। यस्तै अवस्था चाहिँ हाम्रो जेनेरेसनमा भइदियो भने, हाम्रो पछिको जेनेरेसनमा भइदियो भनेदेखि चाहिँ यो चाहिँ डरलाग्दो कुराहरू हुने रहेछ। किनभने यहाँ कुरा के छ भने, हड्डीबाट किन एलिसाको हड्डीबाट किन 10 वर्ष पछाडि मरेको लास पर्दाखेरि बौरी उठ्यो भनेर तपाईँले राम्रोसँगले यसलाई रिसर्च गर्नुभयो, यसलाई अध्ययन गर्नुभयो भने कुरा के भएको रहेछ भन्दा चाहिँ, जब एलिसाको जीवनमा दोबर एनोइन्टिङ आयो, डबल पोर्सन आयो, दोबर अभिषेक आयो, परमेश्वरको शक्ति डबल आयो। आइसकेपछि अनि पछि गएर एलिसाको जीवनमा तपाईँले हेर्नुभयो भने चाहिँ एलिसा पछाडि चाहिँ गेहजीमा जानु पर्थ्यो। एलिसा पछाडि चाहिँ गेहजीमा त्यो डबल पोर्सन जानु पर्थ्यो। तर प्रिय, गेहजी चाहिँ एलिसामा भएको सम्पत्तिको चासो थिएन। गेहजीलाई चाहिँ एलिसामा भएको एलियाको सम्पत्तिको बारेमा उसलाई कुनै पनि चासो थिएन। तर ऊ चाहिँ नमानको पैसाको पछाडि, नमानको धनको पछाडि चासो थिए। आज हामीमा दुईटा कुराहरू हामी पाउँछौँ। एउटा जेनेरेसन, हाम्रै जेनेरेसनभित्र एक थरीका विश्वासीहरू, एक थरीका सेवकहरू पैसाको पछाडि छ, पैसाको पछाडि छ। त्यो चाहिँ गेहजीको सेवकाईमा, गेहजीले जसरी संसारको सम्पत्ति जम्मा गर्नलाई कुदेका थिए, त्यो सम्पत्तिको पछाडि छ। आफ्नै सम्पत्ति जोडौँ, आफ्नै घरबार बनाऊ, मेरै गरौँ, गाडी किनौँ, के गरौँ, कता गरौँ, अनि 2 तला 3 तला 6 तला 7 तला बनाऊ, अनि जेसै गरौँ है, मण्डली बनाऊ, भवन बनाऊ, अनि त्यहाँ जे पनि गरौँ, जसो पनि गरौँ। त्यस्तो अवस्था प्रवृत्ति चाहिँ गेहजीको सेवकाई हो। हामीले स्पष्ट बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको सम्पत्तिसँग, परमेश्वरको कुरासँग उनीहरू के मतलब हुँदैन। यसपालि मैले 1 तला थपेँ, अर्को पालि 2 तला थपेँ, अर्को पालि 3 तला थपेँ, ओहो मलाई सम्पत्ति एकदम प्रशस्त सम्पत्ति भयो। अनि यो प्रविधि चाहिँ मान्छेमा, हाम्रो सेवकहरूमा गयो। यो बिटर ट्रुथ, यो तपाईँहरूको बिचमा यो बिटर ट्रुथ म राख्दैछु। सायद तपाईँहरू त्यो भित्रको व्यक्ति नपर्नु होला यो भित्र, तर आज यो अवस्थाहरू गेहजीको सेवकाई छ, गेहजीको सेवकाई गर्ने व्यक्तिहरू छ। सम्पत्तिको पछाडि, संसारको धन र सम्पत्तिको पछाडि हिँडेर सेवकाई गर्ने व्यक्तिहरू छ। त्यसले गर्दाखेरि गेहजीले एलिसामा भएको सम्पत्तिको उसलाई कुनै पनि मतलब भएन, कुनै पनि चासो भएन। उता नमानको सम्पत्तिको पछाडि कुदेर गएको हुनाले एलिसाले त्यत्रो एलियाबाट आएको डबल पोर्सन लिएरै मरेका थिए, डबल पोर्सन लिएरै मरेका थिए। म आज तपाईँको विषय भन्न चाहन्छु, हामीभन्दा अग्रज व्यक्तिहरू,
हामीभन्दा अगाडि सेवकाई गर्ने, आज हामीले जतिजना सम्मान गर्यौं, उहाँ तपाईहरुभन्दा अगाडि सेवकाई गर्ने व्यक्तिहरु पनि यस पृथ्वीमा हुनुहुन्थ्यो। उहाँहरु हुनुहुन्थ्यो। उहाँले शक्तिशाली कामहरु गर्नुभयो, उहाँले एकदमै शक्तिशाली काम गर्नुभयो। उहाँहरुको जीवनमा भएको अभिषेक चाहिँ अरु पुस्तकमा गयो कि गएन? उहाँमा भएको अभिषेक चाहिँ अरुमा सारे कि सारेन? इम्पार्टेसन भयो कि भएन? अरु एलियाले जस्तो एलिसा जन्माए कि जन्माएन? अनि एलिया जस्तो एलिसामा डबल पर्सन आफू भएको अभिषेकलाई उनीहरूले रिलिज गरेन, उनीहरूले इम्पार्ट गरेन, अथवा एलियामा भएको एलिसाले पाएको जस्तो सम्पत्ति चाहिँ पनपति लिने अरु मानिसहरू भयो कि भएन? सेवकहरू भयो कि भएन? सेवकाई त गर्यो, तर आँखा कहाँ थियो? पैसामा थियो कि परमेश्वरको सम्पत्तिमा थियो? संसारको सम्पत्तिमा थियो कि परमेश्वरको सम्पत्तिमा थियो? आँखा कहाँ थियो? हाम्रो अगुवाहरूको आँखा कहाँ छ? हाम्रो सेवकहरूको आँखा कहाँ छ? हाम्रो सेवकहरूको ध्यान कहाँ छ? हाम्रो सेवकहरूको सोच कहाँ छ? के छ सोच? परमेश्वरको सम्पत्तिमा छ कि संसारको सम्पत्तिमा छ? यो कुराहरु आज जरुरी छ। त्यसले गर्दाखेरि म तपाईको बिचमा भन्न चाहन्छु, एलिसाले त्यत्रो विघ्न अभिषेक लिएर मरेका थिए, अनि त्यसको 10 वर्ष पछाडि मरेको लास पढ्दाखेरि मात्रै थाहा भयो कि एलिसाले चाहिँ त्यत्रो विघ्न एनोइन्टिङ लिएर मरेका थिए। अनि एनोइन्टिङ एलिसामा भएको अभिषेक, एलिसामा भएको त्यो सम्पत्ति, आत्मिक सम्पत्ति लाने इच्छा गर्ने व्यक्तिहरू थुप्रो जेनेरेसन तयारी भएर त्यसले गर्दाखेरि आज आयुबको 8 अध्यायको 8, 9, 10 मा हामीलाई फेरि पनि आयुबले यो कुराको स्मरण गराउँछ कि अघिको पुस्तकलाई सोध्नै पर्छ। किनभने उनीहरुलाई जब हामी सोध्छौं प्रिय, जब उनीहरुसँग सम्बन्ध राख्छौं, उनीहरुसँग सरोकार राख्छौं, सम्बन्ध राख्छौं, उनीहरुले हामीलाई के गर्छ त? उनीहरुले हामीलाई के गर्छ त? है, उनीहरुले हामीलाई सिकाउँछ। यहाँनिर है हामीलाई मजाले स्पष्टसँगले बताउँछ, किनभने हामी त हिजो मात्र जन्मेका हौं अनि हामी केही पनि जान्दैनौं र पृथ्वीमा हाम्रो दिन त छाया जात्रा मात्र छ। के ती तपाईलाई सिकाउँदैनन्? तिनले तपाईलाई भन्दैनन्? तिनका हृदयका ज्ञानको कुरा पोख्दैनन्? हालेलुया। जब तपाईले आफ्नो अग्रजहरुसँग, आफ्नो पास्टरहरुसँग, आफ्नो मेन्टरसँग तपाई जब नजिकमा जानुहुन्छ, उहाँलाई तपाईले सम्मान गर्नुहुन्छ, गिफ्टहरु लिएर जानुहोस्, उपहारहरु लिएर जानुहोस्। पास्टरको विश्वासीहरुले, यो त जेनरलमा भन्नुपर्ने हो, अब पास्टर धेरै हुनुहुन्छ, तपाईले तपाईको पास्टरको ह्यापी बर्थडे मनाइदिनु भएको छ? कहिले मनाइदिनु भएको छ? पास्टर फिलिप र म एक दिन मलेसियामा थियौं, अनि पास्टर फिलिपको बर्थडे रहेछ त्यो दिन, फेब्रुअरी कति तारिक हो थाहा भएन मलाई। अनि दुई भाइ बस्यौं, मिसनमा गएको छौं, हामी मलेसियामा पुगेका छौं, 20 घण्टा 22 घण्टा उडेर त्यहाँ पुगेका छौं। उहाँको बर्थडेको दिन कसैले पनि ह्यापी बर्थडे पास्टरमा कसैले भनेर है, कसैले भनेर। अनि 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 एउटा सानो केक किन्यौं, अनि यसरी ह्यापी बर्थडे मनाएको। ह्यापी बर्थडे टु मी, ह्यापी बर्थडे टु मी, ह्यापी बर्थडे टु मी, ह्यापी बर्थडे टु मी। भोलि पनि कसैले विश गर्न लागि भने गरेन, पर्सि पनि विश गर्न भने गरेन, न मण्डलीले कसैले ह्यापी बर्थडे पास्टरमा भन्यो, न श्रीमतीले नै ह्यापी बर्थडे हे मेरो स्वामी भन्यो, न छोराछोरीले नै ह्यापी बर्थडे, कसैले बिर्सेको हो कि के भएको हो कि कसो भएको थाहा भएन। तर तपाईले तपाईको पास्टरको थाहा नपाइकन सानो केक लिएर अथवा क्यान्डलै लिएर, केक पाएन भने सानो क्यान्डल लिएर जानुहोस्। पास्टर हजुरको ह्यापी बर्थडे मनाउन लागि आएको म, तपाईले हामीलाई कति दुःख गर्नुभयो, कति खुवाउनु भयो, हाम्रो लागि तपाईले मेहनत गर्नुभयो, हाम्रो लागि जीवनै तपाईले दिनुभयो। म तपाईको लागि ह्यापी बर्थडे भन्नको लागि आएको भनिदिनु भयो र तपाईले ह्यापी बर्थडे भनिदिनु भयो पास्टरको अगाडि भने नि, पास्टरको हृदयहरु खोलिन्छ। त्यतिखेर तपाईको जीवनमा जुन आशिष बग्छ नि, त्यो धेरैको जीवनमा बग्दैन। जब पास्टर अगुवाको हृदय खोलिन्छ तपाईको अगाडि, जब उहाँहरुको हृदय खोलिन्छ नि, तपाई पास्टर अगुवालाई थाहा छ तपाईकोबाट के बग्छ।
तपाईकोबाट अभिषेक बग्न सुरु गर्छ, तपाईँ भएको सम्पत्तिहरू बग्न सुरु गर्छ। अर्को जेनेरेसनमा तपाईँ भएको कुराहरू बग्छ, तपाईँ भएको भित्रको कुराहरू, तपाईँले जम्मा गर्नुभएको धनहरू महमा, तपाईँले महको चाखामा लौरोले घोचेको जस्तो हुन्छ। त्यो लौरो चाखा मुखमा जिब्रोमा पर्छ, लौरो चाखा आउँछ जिब्रोमा, किनभने तपाईको जीवनको सेवकाईको सम्पत्ति चाहिँ तपाईको अगुवामा परमेश्वरले राख्नु भएको छ। अब परमेश्वरले आएर तपाईको टाउकोमा हात समातेर ए छोरा ल अभिषेक ब्लेस गर्छु म, ल अभिषेक भनेर परमेश्वरले तपाईलाई आएर तपाईको कोठामा आएर दिँदैन। किनभने तपाईको लागि चाहिने कुरा चाहिँ तपाईको आत्मिकी बाउलाई परमेश्वरले दिएको हुन्छ, गोठालाहरूलाई दिएको हुन्छ। तपाईको अभिषेक, तपाईलाई चाहिने कुरा चाहिँ तपाईको गोठाला, तपाईको पास्टर, तपाईको मेन्टर, तपाईको आत्मिकी बाउलाई दिएको हुन्छ। त्यसले गर्दाखेरि त पास्टर्सहरू परमेश्वरले खटाउनु भयो। त यो 5 फोल्ड मिनिस्ट्रीका व्यक्तिहरू चाहिँ परमेश्वरले खटाउनु भएको अफिसहरू हो। उहाँहरूको सम्मान गर्नुपर्छ हामीले, उहाँहरूको रेखदेख गर्नुपर्छ हामीले। उहाँहरूले हामीलाई रेखदेख गर्छ भने हामीले पनि उहाँलाई रेखदेख गर्नुपर्छ। उहाँले हामीलाई खुवाउनुहुन्छ भने हामीले पनि उहाँलाई खुवाउनुपर्छ। उहाँले हामीलाई आत्मिकी भोजन खुवाउनुहुन्छ भने तपाईँ र मैले उहाँको शरीरको भोजनको याद गर्नुपर्छ। उहाँले भात खानु भयो कि भएन, आज उहाँको घरमा चुला जले कि जलेन, उहाँको परिवारले खाए कि खाएन, एकजनाले मात्र तपाईले फर्केर गएर तपाईको पास्टरलाई कुनै बेला पास्टर बाबु तपाईले आज खानु भयो कि भएन, तपाई घरमा खाना पाकेन, म आज तपाईको घरमा खाना पकाउन आएको, तपाई अस्वस्थ हुनुहुन्छ, मलाई थाहा छ तपाईहरु बिरामी हुनुहुन्छ, म तपाईको लागि खाना पकाउन लागि आएको, म सेवा गर्छु, म तपाईलाई सेवा गर्न लागि आएको भनेर तपाई फर्केर त्यो घरमा तपाईले सेवा गरेर आउनुहोस् त। तपाईको जीवनमा तपाईको सेवकाई र तपाईको आत्मिक जीवन कहाँ पुग्छ, म तपाईलाई ग्यारेन्टी दिन्छु। हेर्नुहोस्, मार्था र मरियमको कुरा तपाईले गर्नुभयो भने हामीले धेरैचोटि मरियमको प्रचार गर्छौं, मरियमको प्रचार गर्छौं। म त मेरो त के भएको छ नि, एउटा रोचक घटना, मैले त मरियमको बढी प्रचार गर्थे कि। अनि एक दिन मार्था नाम भएको एकजना दिदी हुनुहुन्थ्यो, म त टाप निस्केर भाग्नु भयो। अनि भोलिपल्ट पनि अर्को सन्डे पनि मलाई वचन दिनुभयो पास्टर बाबुले, फेरि पनि अब बाइबल चेपेर चाहिँ अब अगाडि पुलपिटमा आएको उहाँले भन्नुभएको छ यसपालि पनि सुरेश भाइले अब मरियमकै प्रचार गरे, अब म त भाग्नै पर्छ भनेर म त फेरि अब त्यो भन्नुभएको थिएँ रे। आज पनि म तपाईलाई मरियमकै बारेमा मात्रै भने चाहिँ दिदी टाप दिनुभयो, भरे त आउनु भएछ, फेरि फर्केर आउनु भएछ। अनि यो भाइले खालि मरियमकै बारेमा प्रचार किन गर्छ, किन मेरो माथिबाट त्यही सिकाएको थिएन, त्यही प्रचार गरेको। तर म तपाईलाई भन्न चाहन्छु, येशू एक ठाउँमा मात्र यरुशलेमबाट गएर, यरुशलेम बस्नु भएन उहाँ, तर यरुशलेम गएर बस्ने ठाउँ एउटा मात्र थियो, त्यो बेथेनी, जो मार्था र मरियमको घरमा येशू बस्नुहुन्थ्यो। मार्था र मरियमको घरमा मरियमको कारणले मात्रै येशू ख्रीष्ट बस्नु भएको होइन। मरियम त डिसाइपल हो, मरियम त डिसाइपल हो। ऊ त खुट्टाको छेउमा, येशूको खुट्टाको छेउमा आएर मजाले आँसु चुहाउँदै रुँदै वचन सुन्थे। कपालले कोही बेला भयो भने भ्या भने खुट्टा पुज्थ्यो, टाउकोमा पनि हम्काइदिन्थ्यो होला, माथि हम्काइन्थ्यो होला, खुट्टा पुज्थ्यो होला है। अनि वचन सुनेर मक्ना भने एकछिन त घुर्थे पनि होला, त्यो बढी लामो भएपछि त घुर्थे होला मरियमले। तर प्रिय हो, म तपाईलाई आज भन्न चाहन्छु, यस्तो खालको विश्वासी हुनुपर्छ जुन विश्वासी चाहिँ मार्था जस्तो, जसले चाहिँ येशू मेरो प्रभुले खानु भयो कि भएन, मेरो प्रभु भोकाउनु भयो कि, यत्रो लामो हिँड्नु भयो, यत्रो लामो ट्राभल गर्नुभयो, यति साह्रो गएर गधा पाएन होला, हिँड्नु पर्ने, मेरो प्रभुले खानु भयो कि भएन, मेरो प्रभु भोकै हुनुहुन्छ होला, म उहाँको लागि खाना पकाउँछु भनेर भन्ने विश्वासी पनि हुनुपर्छ। बस हामीले त मार्थाको बारेमा उल्टा सुल्टा प्रचार गर्ने अहिलेसम्ममा त, मार्थाको बारे उल्टै गर्यो, तपाईँ कतिजना हुन्छ उल्टै गर्यो, मैले उल्टै प्रचार गरेको र ठिकै हो हुनु त। तर एक पाटा, तर विश्वासी चाहिँ मार्था र मरियम दुइटै हुनुपर्छ। डिसाइपलशिप, चेलापन र चाकडपन हुनुपर्छ, सर्भेन्ट हार्ट हुनुपर्छ। सर्भेन्ट हार्ट हुनु भएन भने तपाईँ र मेरो लिडर सबै फ्रन्ट चेयरमा आएर बस्छ, भने चेयर उठाउने बेलामा यसो हेर्छ कसले उठायो कि भनेर, कसले चेयर उठाउँछ भनेर हेर्छ हाम्रो अगुवाले। किनभने सर्भेन्ट हार्ट छैन, सर्भेन्ट हार्ट छैन। चाकर बन्नुपर्छ, हामी सेवक बन्नुपर्छ, हामी सेवक बन्नुपर्छ। मण्डलीमा झाडो लाउने व्यक्तिहरू चाहियो, मण्डलीको टोयलेट सफा गर्ने व्यक्तिहरू चाहिन्छ, मण्डलीको रेखदेख गर्ने व्यक्ति चाहिन्छ, मण्डलीको रेखदेख गर्ने व्यक्तिहरू चाहिन्छ। घरमा आएर तपाईँ र मेरो घरमा आएर झाडु लाउने व्यक्तिहरू चाहिन्छ, हाम्रो घरमा आएर पास्टर अगुवालाई सेवा गर्ने मान्छेहरू चाहिन्छ। मेरो एकजना छोरी थियो मसँग, हाम्रो घरमा हामीलाई सहायता गर्थ्यो, हामीलाई खाना पकाउँथ्यो, भुटान हुँदाखेरि खाना पकाइदिन्थ्यो।
हाम्रो घर ओछ्यान मिलाइदिन्थ्यो, हरेक कुरा गर्थ्यो त्यो छोरी। अनि मैले एक दिन उसलाई भने, नानी छोरी तिम्रो नाम चाहिँ एस्तर हो, आजदेखि म तिमीलाई एस्तर भन्छु। त्यस्तो राम्रो थिएन ऊ, त्यस्तो राम्रो थिएन, तर मैले उसलाई प्रट्टै मेरो मुखमा आयो। मलाई सेवा गर्दै गर्दा फेरि, हाम्रो परिवारमा रेखदेख गर्दै गर्दा फेरि, हाम्रो परिवार हेरचाह गर्दै गर्दा राम्रो मिठो दाछीहरू बनाउँथ्यो, भोटिस डिसहरू बनाउँथ्यो, मिठो बनाउँथ्यो। उसले माथि थिम्पू पारू कता कता पकाएर आएको मिठो बनाउँथ्यो। अनि यति खाँदै थिएँ, मिठो भइहाल्यो। खाँदै मिठो भयो, ल फट्टैसँगले मेरो मुखबाट शब्द आयो, तिमी चाहिँ आजदेखि एस्तर है, ल तिमी एस्तर हो भनेर भने। साँच्चै नै दिन प्रतिदिन त्यो छोरी त राम्री सुन्दरी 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 हुँदै गयो। अनि मैले ट्रेनिङमा पठाइदिएँ, जाऊ तिमी ट्रेनिङमा, 2 महिनाको ट्रेनिङ मै भनिदिन्छु, गयो जाऊ, ल जाऊ भनेर पठाएँ। उहाँ पुगेपछि एउटा पास्टरले मन पराएछ, पछि केही पनि भनेन। ट्रेनिङबाट आएपछि अनि त्यो पास्टरले मेरो साथी नै थियो, उसले मलाई कल गर्यो, पास्टर सुरेश एउटा कुरा भन्नु भनेको, माइन्ड नगर्नुहोस् ल भनेर भन्यो। अनि के को माइन्ड गर्नु भन्नु नि, तपाईँको मण्डलीको छोरीलाई मैले मन पराएँ, एउटा छोरीलाई, अनि उसको नाम चाहिँ फल्ला फल्ला हो, म माग्नु आउनु सक्छु भनेर मलाई सोध्यो। अनि मैले त्यो छोरी नै आएपछि मैले भने, एस्तर तिमीलाई एकजना पास्टरले मन पराउनु भएको रहेछ, तिमी बिहा गर्न तयारी छौ, अनि उसको नाम चाहिँ यो भनेर भनेको, पास्टर बा आउँदा हुन्छ भनेर विवाह गरेर आज उनीहरू सेवकाईमा छ। अनि आज सेवकाईमा छ, उनीहरू प्रभुको सेवकाईमा छ, शक्तिशाली कामहरू प्रभुले गरिरहनु छ उनीहरूको जीवनमा। एक शब्द मैले बोलेको कारणले गर्दाखेरि, एक शब्द मेरो मुखबाट निस्केको कारणले गर्दाखेरि आज सेवक डिसाइपल मात्रै हामीले जन्माउँदैछौँ, डिसाइपल मात्रै, पास्टर अगुवा जन्माउँछौँ। गजक्क परेर बस्ने व्यक्तिहरू त हामीले थुप्रै जन्मायौँ, टाई लगाएर कोट लगाएर अगाडि मेरै छेउमा मलाई पास्टर अलिक पर जानुहोस् त भनेर बस्ने व्यक्तिहरू थुप्रै जन्मायौँ होला हामीले है। सिट पुगेन, पास्टर अलिक पर जानुहोस् त, मेरै सिटमा आएर झडप्पै बस्ने व्यक्तिहरू थुप्रै जन्मायो होला। पास्टर जुरुको उठेर गयो, अर्को आएर बसिहालेछ पास्टरको सिटमा, पास्टर फर्केर आएको छैन त सिट त, म बसेँ, पास्टर ऊ त्यहाँ चेयर खोजेर बस्नुहोस् त भन्ने व्यक्ति थुप्रो जन्मायो हामीले। तर त्यस्तो व्यक्तिबाट जन्माएर हुँदैन। सेवकहरू, पास्टरलाई सिट खोजेर राख्ने सेवकहरू चाहियो। पास्टर बिरामी दुख बिमारी हुँदा रेखदेख गर्ने व्यक्तिहरू चाहियो। पास्टर के माथि स्वर्गबाट आएको स्वर्गदूतहरू त होइन त, पास्टर स्वर्गदूत होइन, पास्टर मान्छे हो, हामी जस्तै मान्छे हो, खान्छ पिउँछ, बिरामी हुन्छ, अभाव हुन्छ, खाँचो हुन्छ, दुख्छ, टाउको दुख्छ, कमजोर हुन्छ, विक हुन्छ, सधैँभरि हामी त्यस्तो हुँदैनौँ, अगुवाहरू त्यस्तो हुँदैनौँ। आज सम्मान गरेको हामीले 5 जना सेवकहरूलाई सम्मान गरेको, उहाँहरू दुर्बल हुनुहुन्छ, उहाँहरू कमजोर हुनुभयो, उहाँहरूको घरमा के भयो त्यो कुरा याद गर्नुपर्छ। भुटानमा हुँदाखेरि कुनै ठाउँ हुँदाखेरि म माथि बिरामी थिएँ, अनहन बिरामी भएर बसेको है, बिरामी ज्वरो आएर पुरा ज्वरो आएर निकै वर्ष अगाडि, अनि ज्वरो आएर माथि म कोठामा बसेको है, अगाडि आएर तल आएर प्रार्थनाको टिम आयो, प्रार्थना गरे, उफ्रे आत्मा डुङडुङ लडीबडी गऱ्यो, हाँस्यो, रुयो, करायो, ओ प्रभु धन्यवाद, एकदम पवित्र आत्माको शक्तिमा अभिषेक गरेर पुरा प्रार्थना गरेर गयो। डाङ डुङडुङ ठ्याक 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 ड्याङ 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 सुने, चकमन्न छैन कोही पनि। अनि त्यत्रो आत्मामा लड्दै गर्दा, त्यत्रो आत्मामा प्रार्थना गर्दै गर्दा, त्यत्रो अन्य भाषामा प्रार्थना गर्दा माथि पास्टर बिरामी भएर लडेको देखेन? पवित्र आत्माले भन्दैन उनीहरूलाई? पवित्र पास्टर बिरामी भएर कक्रेर माथि बसेको छ, उठ्नु सकेको छैन, पानी पिउन सकेको छैन, माथि हनन ज्वरो आएको छ, मर्ने अवस्थामा आएको छ, त्यत्रो तल चाहिँ डङडङ डुङडुङ आत्मामा लडी गरेर आधा घण्टा अन्य भाषा बोल्दा पवित्र आत्माले देखाएन एउटालाई पनि? पास्टर अवस्था कस्तो छ थाहा भएन? पास्टरको अवस्था कस्तो? यो कुराहरू जब जसले बुझ्छ, प्रियो म तपाईँलाई भन्न चाहन्छु, जसले यो कुराहरू बुझ्छ नि, त्यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको सम्पत्ति जान्छ, यद्यपि ऊ अगुवा होस् या नहोस्, इट डजन्ट म्याटर। परमेश्वरले त्यस्तो खालको छोरा र छोरीको खाँचो छ। आज छोरा र छोरी परमेश्वरले जन्माउन चाहनुभएको छ। पास्टर्स अगुवालाई चाहिँ बाउको रूपमा हामीले स्थापना गर्नुपर्छ, फादर्सको रूपमा हामीले लिनुपर्छ। पास्टर बाउ होइन, बाउ मेरो बुवा हुनुहुन्छ तपाईँ, यु आर माई ड्याड। मेरो जसरी शरीरको बाउ छ, तपाईँ मेरो आत्मिक बाउ हो। शरीरको बाउले जसरी मलाई सहायता गर्छ, तपाईँले मलाई त्यसरी सहायता गर्नुहुन्छ। मेरो शरीरको बाउले शरीर हुँदा मलाई सहायता गर्नुहुन्छ, तर मेरो आत्मिक बाउले मलाई अनन्तसम्म दोहोऱ्याउने परमेश्वरको भोजन मलाई खुवाउनुहुन्छ। त्यसले गर्दाखेरि मैले मेरो अग्रजहरूसँग सम्बन्ध राख्नुपर्छ, अघिको पुस्तासँग मैले सम्बन्ध राख्नुपर्छ, अघिको पुस्तासँग मेरो सम्बन्ध स्ट्रङ हुनुपर्छ। उहाँलाई हामीले रेखदेख गर्नुपर्छ, उहाँले हामीलाई आत्मामा रेखदेख गर्नुहुन्छ, हामी उहाँलाई आत्मामा रेखदेख गर्नुपर्छ है। तपाईँले चर्चमा फादर्स डे मनाउनुहुन्छ,
बाउलाई खादा ओढायो, बाउलाई सम्मान गर्यो। कति ठाउँमा मण्डलीको पास्टरलाई त्यो दिन ह्याप्पी फादर्स डे भनेर पास्टरलाई पनि सम्मान गर्दैन, पास्टरलाई पनि याद गर्दैन। आमालाई सम्मान गर्छ, बाउलाई सम्मान गर्छ। मैले भनेको छु आमालाई बाउले सम्मान गर्ने भने मण्डलीमा आउनु पर्दैन, स्टे एट होम, घरमै गर्नुहोस्। मण्डलीमा आएर आमा बाउलाई सम्मान गर्ने ठाउँ होइन मण्डली। मण्डलीमा तपाईँले फादर्स डे बनाउनुहुन्छ भने मण्डलीको पास्टरलाई ह्याप्पी फादर्स डे भन्नुपर्छ फर्स्टमा। परमेश्वरको राज्यमा तपाईँले ह्याप्पी फादर्स डे भन्नुहुन्छ भने घरमै गरेर पर्दा भइगयो भने मण्डलीमा किन आउनु पर्यो? मण्डलीमा बाउहरूलाई ताँत पारेर आमालाई ताँत पारेर ह्याप्पी फादर्स डे भनिरहनु जरुरी छैन। तर तपाईँले मण्डलीमा ह्याप्पी फादर्स डे बनाउनुहुन्छ भने मण्डलीको फादर चाहिँ पास्टर हो, पास्टर बाउ, पास्टरको ह्याप्पी फादर्स डे भन्नुपर्छ। ह्याप्पी मदर्स डे आत्मिकी आमालाई ह्याप्पी मदर्स डे भन्नुपर्छ। अनि त्यो मण्डलीमा हेर्नुहोस् कस्तो प्रकारले आशिष, हाम्रो मण्डलीमा त्यो आशिषहरू फ्लो भएको छ। हाम्रो मण्डलीमा यो कुरा हुन्छ र मैले तपाईँलाई यो कुराहरू बताउँदै गरेको। यो मण्डली हाम्रोमा यो मण्डलीको कुराहरू हुन्छ। यो त थुप्रो भिडमा एक दिन नेपालमा आएर नि थुप्रो भिडमा म भन्नुपर्ने छ यो कुराहरू। यसलाई मैले स्थगित राख्छु। थुप्रो कुरा छ, मेरो पोक्को पारेर राखेको थुप्रो कुरा छ। ठुलो भिडमा मैले भन्नुपर्छ। अब भन्दैछु भन्नु त, सिक्दैछ सिक्नु त, सानो सानोबाटै सुरु गरेर भन्दैछु। सिक्दैछ, सिक्नु पर्छ, हामीले सिक्नु पर्छ। बाइबलले भन्छ होशे 4 को 6 ले मेरो प्रजाहरू ज्ञानको कमीले गर्दा नष्ट भएको छ। ज्ञान छैन, अन्य भाषा त बोल्छ, कहाँ बोल्नुपर्छ थाहा छैन। अगमबानी त गर्छ, जसलाई पायो त्यसले अगमबानी गर्छ। अगमबानीले के काम गर्छ थाहा छैन। अगमबानी के हो त्यो पनि थाहा छैन। वर्ड अफ विस्डम, वर्ड अफ नलेज, नौवटा वरदान के हो त्यो पनि थाहा छैन राम्रोसँग। अगमबानी चाहिँ गरेछ है। त्यसले गर्दाखेरि चाहिँ हामी आत्मिकी कुराहरू, आत्मिकी जागरणमा हिँड्ने व्यक्तिहरू, म जागृतिको व्यक्ति हुँ म। तर ठिक तरिकाले हामीले काम गर्नुपर्छ। ठिक तरिकाले गरेन भने गुलफुल हुन्छ, गण्डगोल हुन्छ, त्यहाँ भद्रगोल हुन्छ। मण्डली भद्रगोल, परमेश्वरको मण्डली भद्रगोल हुनु हुँदैन। परमेश्वरको मण्डलीमा जहाँनिर गण्डगोल हुन्छ, जुन ठाउँमा डिसअर्डर हुन्छ, त्यो ठाउँमा परमेश्वरले काम गर्नुहुन्न। जुन मण्डलीमा पास्टर अगुवाहरूलाई सम्मान हुँदैन, जुन मण्डलीमा पास्टर अगुवाहरूलाई सम्मान हुँदैन, प्रेम हुँदैन, आदर हुँदैन, उनीहरूलाई वास्ता हुँदैन, याद गर्दैन, त्यो मण्डलीले परमेश्वरले काम गर्नुहुन्न। किनभने परमेश्वर फादर हुनुहुन्छ, उहाँ बाउ हुनुहुन्छ। मैले यस कारणले बाउको कुरा गर्दैछु किनभने परमेश्वर बाउ हुनुहुन्छ। हामी विश्वासीहरू तपाईले याद गर्नु होला, तपाई र मेरो परमेश्वर चाहिँ फादर हो। गड नभन्नु होला, हि इज नट आवर गड, हि इज आवर फादर। संसारको मान्छेको चाहिँ गड हो, हाम्रो चाहिँ फादर हो। येशूले जिन्दगीमा कहिले पनि गड भन्नु भएन, एकचोटि मात्रै भन्नुभयो। उहाँले क्रुसमा जब उहाँ जानुभयो, उहाँ मृत्युमा अवस्थामा थियो, त्यतिखेर उहाँले इलोई इलोई लबा सबखतानी, माई गड व्हाई हैव यू फॉरसेकन मी, पिता मलाई किन छोड्नु भयो, मलाई किन त्याग्नु भयो। वान टाइम, एकचोटि मात्रै गड भन्नुभयो। रेस्ट अफ हिज लाइफ येशूले पिता भन्नुभयो। परमेश्वर तपाईँ र मेरो पिता हुनुहुन्छ, हाम्रो बाउ हुनुहुन्छ, हामीलाई आत्मामा जन्म दिने बाउ हुनुहुन्छ। अनि जुन जुन व्यक्तिले उहाँलाई बोकेर हिँड्छ, हामीभन्दा अग्रज जुन जुन व्यक्तिले उहाँलाई बोकेर हिँड्छ, पावरफुली उहाँलाई उनीहरूको जीवनमा हामी देख्छौँ भनेदेखि चाहिँ दे आर फादर्स टु, उहाँहरू बाउ र आमा हो। आत्मामा, आत्मिक रीतिमा हामीले उहाँहरूको सम्मान गर्नुपर्छ। जुन दिन बाउको सम्बन्ध, किनभने बाइबलले के भन्छ भने नि, किनभने उहाँले तपाईँले 10 हेर्नुभयो भने के ती तपाईँलाई सिकाउँदैनन् र तपाईँको बाउले, तपाईँ र मेरो आत्मिकी बाउले हामीलाई सिकाउनुहुन्छ। फर्स्ट टाइम उहाँले तपाईँ र मलाई सिकाउनुहुन्छ। तपाईँको पास्टर, तपाईँको मेन्टर, तपाईँको बाउ, तपाईँको आत्मिकी बाउ, तपाईँको जो भए तापनि तपाईँ जब उहाँसँग तपाईँको सम्बन्ध स्ट्रङ हुन्छ, जब तपाईँले उहाँलाई माया गर्न सुरु गर्नुहुन्छ, उहाँलाई तपाईँले आदर गर्न सुरु गर्नुहुन्छ, कोही बेला ब्लेस गर्नुहोस्, तपाईँ भएको कुराहरू बाँडचुँड गर्नुहोस्, उहाँलाई है आफ्नो शिरहरू थाप्नुहोस्, आफ्नो आत्मिकी बाउलाई, उहाँलाई तपाईँले गिफ्टहरू दिनुहोस्, उहाँको ह्याप्पी बर्थडे सबै कुराहरू मैले अघि तपाईँलाई तपाईँले आदर गर्न सुरु गर्नुहुन्छ नि। बाइबलले भन्छ फर्स्ट टाइम उहाँले तपाईँलाई सिकाउन सुरु गर्छ। ही विल टिच यु। जसको हृदय उहाँतर्फ फर्केको छ त्यो व्यक्तिलाई नै उहाँले सिकाउनुहुन्छ। जसको हृदय उहाँतर्फ फर्केको छैन उहाँले सिकाउनुहुन्न, उहाँलाई सिकाउनुहुन्छ, तपाईँलाई भन्नुहुन्छ, उहाँले गहिरो गहिरो कुराहरू सिकाउनुहुन्छ अनि तिनका हृदयका ज्ञानको कुराहरू पोखाउनुहुन्छ, उहाँको ज्ञानको कुराहरू पोखाउनुहुन्छ। हिजो अस्ति भर्खर मैले
रिसेन्टली मेरो एकजना पास्टर नेपालबाटै हुनुहुन्छ अनि उहाँले मलाई कल गर्नुभयो मैले अनि उहाँलाई गफ गरेको थिएँ अनि ल है पास्टर बाउ हामीले यस्तो यस्तो गर्दैछौँ अनि तपाईँको पनि हामीले नामहरू लिएका छौँ र एउटा किताबहरू हामीले बनाउँदैछौँ किताब लेख्दैछौँ र तपाईँको नामहरू पनि हामीले छनौटमा राखेका छौँ है पास्टर बाउ भनेर एकदमै राम्रो सम्बन्धहरू छ उहाँसँग मेरो अनि कुरा गर्दा गर्दै मलाई उहाँले के भन्नुभयो भने मलाई भाइ भन्नुहुन्छ है सुरेश भाइ अनि तपाईँहरूलाई एउटा कुरा म बताउँ भनेको कुरै कुरामा आयो है अनि मैले भने तपाईँहरूले है मैले एउटा यस्तो कुराहरू भयो अनि त्यो कुराको बारेमा हामी छलफल गर्दै थियौँ उहाँलाई अनि मेरो पनि यस्तो कुराहरू हो त तपाईँले विश्वासमा तपाईँले सिड रोप्नुपर्छ है भन्ने कुराहरूमा हामीले कुरा भयो है एउटा बिउ रोप्नुपर्छ भन्ने कुराहरूमा अब नेपालको मण्डलीहरूले बिउ रोप्नुपर्छ अब जागृतिको बिउ रोप्नुपर्छ तपाईँलाई के कुरा खाँदो छ त्यसको बिउ रोप्नुपर्छ तपाईँलाई मकै रोप्नु मन लाग्यो भने काँक्राको बिउ रोप्यो भने मकै फल्दैन काँक्रा कटनी गर्नको लागि काँक्राको बिउ रोप्नुपर्छ मकै काट्नको लागि मकैको बिउ रोप्नुपर्छ है अनि हामीले बिउ रोप्ने कुराहरू गऱ्यौँ अनि तपाईँलाई के को कुराहरू खाँचो छ त्यही कुराको बिउ रोप्नुपर्छ अनि मैले भने उहाँलाई पास्टर बाउ मलाई त एउटा यस्तो खालको अगमबानी गर्नुभयो एकजना अगमवक्ताले म त बिर्सिने म त पत्याउनै नसक्ने भयो म त अनि के अगमबानी गर्नुभयो भनेर मलाई सोध्नु भयो अनि मैले भने पास्टर बाउ अस्ति भर्खर केही महिना अगाडि एकजना अगमवक्ताले अनि म चिन्छु उहाँलाई एकदमै राम्रो अगमबानीको कुराहरू गर्नुहुन्छ उहाँले अनि उहाँले मलाई अगमबानी गर्नुभयो कि तपाईँको पछि गएर मण्डली मिनिस्ट्रीमा चाहिँ है ब्लेसिङ जानुहोस् मिनिस्ट्रीमा चाहिँ तपाईँको जीवनमा एरोप्लेन पनि मान्छेले ब्लेस गर्छ है भनेर चाहिँ मलाई उहाँले भन्नुभएको थियो अनि मलाई त अनि म त पत्याउनै गाह्रो पऱ्यो अब है अब कहाँ राख्नु एरोप्लेन है गाडी राख्ने पार्किङ लट नभएको ठाउँमा गाडी राख्ने पार्किङ लटमा एरोप्लेन राख्नु मिल्दैन घरको अगाडिपट्टि अनि कहाँ राख्नु त अब मैले त एरोप्लेन अनि मैले त त्यो कुरालाई त अब खासै सिरियसली लिइनँ अनि उहाँले मलाई भन्नुभयो मेरो अग्रजले उहाँले भन्नुभयो सुरेश भाइ परमेश्वरको राज्यमा त सफल छ है कुनै पनि कुरा इम्पोसिबल छैन त उहाँले मलाई भन्नुभयो मैले केही वर्ष अगाडि $50 एउटा चेक काटेर दिएको थिएँ पठाएको थिएँ अमेरिकामा चर्च भवनको लागि भनेर प्रार्थना गरेर $50 पठाएको थिएँ मसँग पैसा पनि थिएन $50 कसैले दिएको थियो अब के गरौँ भनेर चेक काटेर चाहिँ अनि $50 भनेर मैले त्यो चेक दिएको थिएँ र त्यो चेकै मैले पठाएँ अमेरिकाको एउटा चर्चमा अब त्यो चर्चमा मैले पठाएको $50 पुग्यो पुगेन कहाँ गयो के गर्यो थाहै भएन मलाई पनि तर त्यो पास्टरसँग पनि उहाँसँग पनि मेरो भेट भयो एक दिन तर मलाई भन्नु भएन पाए कि पाएन भन्नु भएन उहाँले मलाई मैले सोध्ने कुरा भएन त्यो $50 त्यो सानो कसरी सोध्नु त्यो पनि अब होइन 2000-3000 पठाएको भए पनि त मेरो 2000 पाउनु भयो भन्नु अब त्यो $50 पाउनुको शरमै लाग्दैन मैले चाहिँ सोधिनँ पनि अब त्यो पुगे कि पुगेन त्यो चर्चमा मलाई थाहा भएन तर त्यसको 5-6 वर्ष पछाडि एउटा स्विडेनकी कहाँको व्यक्तिले आइमेले एकजना आमाले चाहिँ आएर भन्नुभएछ मैले यो प्रार्थनाको विषय पाएँ उहाँको प्रार्थनाको विषय उहाँले राख्नु भएको रहेछ अनि मैले यो प्रार्थनाको विषय पाएँ र मलाई परमेश्वरले अगुवाई गर्नुभयो कि यो जसको प्रार्थनाको यो चर्च भवन बनाउने विषय छ ल्याउनु भएको छ एउटा कन्फरेन्समा प्रार्थनाको विषय उहाँको पनि प्रार्थनाको विषय राखिदिनु भएछ कसैले पास्टरले फल्ना पास्टरले यो कुराहरू राख्नु भएको छ प्रार्थनाको विषय भनेर चर्च भवन किन्नको लागि प्रार्थना गरिदिनुहोस् हामीलाई सहयोग चाहिन्छ यति बजेट भनेर राख्नु भएको रहेछ तर राखिसकेपछि एकजना स्विडेनको कहाँको एकजना आमाले आएर भन्नुभयो अरे मलाई पवित्र आत्माले यो जसको यो चर्चको भवनको लागि जसले यो बजेट निकालेको छ म उहाँलाई ब्लेस गर्न मलाई पवित्र आत्माले अगुवाई गर्नुभयो र म उहाँलाई चेक काट्न चाहन्छु चेक काटेर म दिन्छु भनेर चाहिँ त्यतिखेर भन्नुभएको छ उहाँको साथीलाई अचम्म तरिकाले अनि कति आएछ भनेर भन्दै गर्दाखेरि चाहिँ $90,000 चर्च भवनको लागि ब्लेस गर्नुभयो त्यो धेरै अगाडि कुरा लगभग आजभन्दा 10 वर्ष अगाडि कुरा 10-12 वर्ष अगाडि कुरा मलाई त्यो कुराहरू जब उहाँसँग गफ गर्दै गएपछि उहाँले मलाई त्यो कुराहरू खोल्नु भयो मैले उहाँलाई नसोधेको भए उहाँसँग मेरो राम्रो सम्बन्ध नभएको भए यस्तो गहिरो कुराहरू यस्तो खालको कुराहरू मलाई उहाँले भन्दैन थियो उहाँले मलाई बताउनु हुन्न थियो तर मैले पनि कुराहरू निकालेँ अनि उहाँ निकालेपछि मलाई भन्नुभयो सुरेश भाइ परमेश्वरले दिएको भिजनहरूमा कुनै पनि हालतले तपाईँहरू पछाडि नसर्नुहोस् परमेश्वरले बोल्नु भयो भने पुरा हुन्छ त्यो
परमेश्वरले पुरा गर्नुहुन्छ है। मेरो जीवनमा पनि त्यो कुराहरू पुरा गर्नुभएको छ। मेरो जीवनमा पनि प्रभुले कुरा गर्नुभएको छ। मैले कहिले $90,000 त जिन्दगीमा कहिले पनि मैले पाउने मान्छे होइन, मलाई कहीँबाट हुनेवाला छैन। तर मैले सिड रोपेको थिएँ है। अब तपाईँले एभिएसन डिपार्टमेन्टमा सिड रोप्नुहोस्। तपाईँको एरोप्लेनको लागि धेरै प्रभुको दासहरूको एरोप्लेनको के अरे उयो छ, डिपार्टमेन्ट छ। केनेथ ह्यागनको, केनेथ कोपल्यान्डको डिपार्टमेन्ट छ। तपाईँले त्यहाँ चेक काटेर जति भए पनि दिनुहोस् अनि तपाईँले विश्वास गर्नुहोस् भनेर मलाई उहाँले यी कुराहरू बताउनु भयो। अनि मलाई त खुसी लाग्यो। अहो, मैले त थुप्रो कुराहरू सिकेँ, मजाको कुरा सिकेँ। तर यो कुरा कहाँबाट सिकेँ त? मेरो अग्रजबाट, अघिको पुस्ताबाट मैले कुराहरू सिकेँ। उहाँले मलाई बताउनु भयो। मैले उहाँसँग सम्बन्ध राम्रो नराखेको भए, उहाँसँग मैले झगडाइ मात्रै गरेको भए, तितै मात्रै भएको भए, उहाँलाई मभन्दा म ठुलो भनेको भए, उहाँ जतिको म गरिहाल्छु नि, उहाँ जतिको म बोलिहाल्छु नि भनेर मैले त्यसरी गरेको भए, पुरा गरेको भए, अनि त्यो अवस्थामा म हिँडेँ भने कहिले पनि मेरो अग्रजबाट म कुराहरू सिक्न सक्दिनँ। अब यो कुराहरू धेरै छ, तर म तपाईँलाई सबै कुरा त म बताउन सक्दिनँ, टाइम निकै गएको छ। मसँग मैले कहिलेदेखि सुरु गरेको थाहा भएन, म समय निकै गएको छ। यो थुप्रो गहिरो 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 कुराहरू छ। यो कुराहरू त म आज तपाईँको बिचमा के कुराबाट म कन्क्लुजन गर्न चाहन्छु भने, हाम्रो अग्रजहरूसँग, हाम्रो पास्टर्सहरूसँग, हाम्रो आत्मिकी बाउहरूसँग हाम्रो सम्बन्ध राख्नुपर्छ। तपाईँहरू पास्टर्स हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, तर तपाईँको पनि मेन्टर छ, चाहिन्छ। तपाईँको पनि मेन्टरको खाँचो पर्छ, तपाईँको पनि आत्मिक बाउको खाँचो पर्छ। तपाईँको माथिको सम्बन्ध, तपाईँको मान्छेसँग सम्बन्ध राम्रो राख्नुपर्छ, राम्रो सम्बन्ध राख्नुपर्छ। हाम्रो नेपाली मण्डली आज यति बिग्र टुक्रेको छ, यति बिग्र टुक्रेको छ। एउटा पास्टरदेखि अर्को पास्टरसँगको सम्बन्ध छैन। नेपालको सन्दर्भमा हेर्नुहोस्, युएसको सम्बन्धमा हेर्नुहोस्, जहीँ पनि हेर्नुहोस्, सम्बन्ध छैन। एउटा ग्रुपदेखि अर्को ग्रुप मिल्दैन, एउटा झुन्डादेखि अर्को झुन्डा मिल्दैन, एउटा मण्डलदेखि अर्को मण्डली मिल्दैन। पास्टरको बिचमा, विश्वासीको बिचमा, आमामा एउटा विश्वासीदेखि अर्को विश्वासीको खबरदार, त्यो चर्चको मान्छेसँग बोल्लास् पो भन्छ त। खोइ कोही बेला त है पास्टर अगुवाले पनि बोल्नु हुँदैन, त्यहाँ जानु हुँदैन, त्यहाँ त्यो ठाउँमा जानु हुँदैन, बोल्नु हुँदैन है। आमा झगडा, मिसअन्डरस्ट्यान्डिङ कुराहरू, यो तितोपनालाई जबसम्म हामी हटाउँदैनौँ, जब यो तितोपनालाई जबसम्म हामी मिल्दैनौँ, बाउहरूको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय बाउतर्फ हामीले फर्काउनै पर्छ। उहाँहरूसँग हाम्रो सम्बन्ध राम्रो राख्नुपर्छ। हामीले बाउहरूले छोराछोरी जन्माउनु पर्छ। बाउले छोराछोरी जन्माउँछ, छोराछोरीले बाउ जन्माउँदैन। अनि जति कतिजना बाउहरू यहाँ हुनुहुन्छ है, हामी बाउहरू, आत्मिक बाउहरूले चाहिँ छोराछोरी जन्माउनु पर्छ। हामीले कतिचोटि भन्छौँ, अब ऊ पनि विश्वासी पनि त विश्वासी जस्तो हुनु पर्यो नि त, अनि पो हामी पनि पास्टरले पनि उसलाई चाहिँ गर्नुपर्ने हो त। अब विश्वासी जस्तो हुँदैन। अनि तपाईँलाई कति चोट परेको छ होला। मलाई एक दुईवटा घटना छ यहाँनिर। हाम्रो ठाउँमा, गाउँमा एकजना भाइ छ, सायद मलाई लाग्छ केही प्रकारले, ऊ त यङै छ, तर कुनै प्रकारले उसलाई उठायो भने हाम्रो गाउँको सबै पास्टर्सहरू उसको फिदरमा जानुपर्छ। उसको फिदरमा सबै पास्टर देखा पर्छ। किन भन्दाखेरि चाहिँ उसले सबै चर्चको सँग सङ्गति गरिसक्यो, उसले सबै सङ्गति गरिसक्यो, सबै चर्चसँग। अनि अहिले त नेपाली चर्चमा सङ्गति गरिसकेर अमेरिकन चर्चमा जान्छ। अनि एक दुईवटा खैरे पनि आइपुग्छ होला, एक दुईवटा खैरे पनि उसको फिदरमा आउनु सक्छ, किनभने मसँग पनि सङ्गति गरेको थियो भने आउनु सक्छ। अब हाम्रो विश्वासीहरू यस्तो छ, एउटा ठाउँमा बस्दैन, यता कुदेछ, यो मण्डली चारेको छ, अर्को मण्डली चारेको छ, अर्को मण्डली चारेको छ, हरेक कुरा हामीलाई हत्तु बनाएको छ। फेरि फर्केर आउँछ, फेरि उतै फर्केर आउँछ, फेरि हत्तु बनाएको छ। अनि धेरै प्रकारको हामीसँग अरू पनि धेरै प्रकारको छ। हाम्रो मण्डली तोडफोड गरेर लगिदिएको होला, हाम्रो मण्डली तोडफोड गरेर लगिदिएको होला, हाम्रो मण्डलीमा विभिन्न प्रकारको कुरा भएको होला। एकजना पास्टरले मलाई भेट्नुभयो, अनि उहाँले मलाई भन्नुभयो, फल्नालाई चिन्नुहुन्छ पास्टरज्यू भनेर मलाई सोध्नुभयो। अनि मैले भने, त्यो व्यक्तिको नाम मलाई भन्ने बित्तिकै अनि मैले उहाँलाई भने, तपाईँले चाहिँ कहिले चिन्नु भएको, तपाईँले राम्रोसँगले चिन्नुहुन्छ भनेको, म त राम्रोसँगले चिन्छु भन्नुभयो उहाँले मलाई। अनि हो र, तपाईँसँग अलिक मजाले कुरा गर्नुपर्ने रहेछौँ, अलिकति हल्ला भयो, अलिकति यतापट्टि जाउँ त भनेर चाहिँ उहाँलाई अलग्ग लगेर अनि मजाले अलिक पिस ठाउँमा बसेर अनि गफ गरेँ। अनि मैले भने उहाँलाई, तपाईँले फल्नालाई कहिलेदेखि चिन्नु भएको भनेको, है मैले त उहाँलाई अनि अस्ति अर्डेन गरेको, मैले अर्डेन गरेको हो नि त भन्नुभयो मलाई। अनि मैले भने, त्यो अर्डेन गर्ने व्यक्तिलाई तपाईँले कति भयो चिनेको, जुन व्यक्तिलाई तपाईँले टाउकोमा हात राखिदिनु भयो कति भएको थियो तपाईँले चिनेको भनेको? त्यस्तै 1 हप्ता
जस्तो चिनेको होला। अनि त्यो 1 हप्तामा चिनेको विश्वासीलाई अनि तपाईँले टाउकोमा हात राखेर प्रार्थना गरेर अनि अगुवा तपाईँले गर्नुभयो, जन्माउनु भयो, सर्टिफिकेट पनि दिनुभयो होला तपाईँले। तर त्यो तपाईँले सर्टिफिकेट दिँदै गरेको अगुवा तपाईँले टाउकोमा हात राखेर पास्टर बनाउँदै गयो अगुवा चाहिँ कति वर्षको विश्वासी भयो? तपाईँले सोध्नु भएको थियो? त्यो त सोधेन भन्छ। त्यो त मलाई सोधेन। अनि तपाईँले नसोधिकन, थाहा नपाइकन, अनि तपाईँले कसैले भरमा तपाईँको गोजीमा अलिकति तपाईँको मिसनले पैसा दिएको खण्डमा तपाईँले त्यो कामै उसले एउटा तयारी नभएको व्यक्तिलाई, एउटा सेवकाईको एउटा बनावट नभएको व्यक्तिलाई तपाईँले अर्डेन गर्ने तपाईँलाई अधिकार कसले दियो? तपाईँको पैसाले मान्छेलाई अर्डेन गर्ने, सर्टिफिकेट रातारात दिएर सर्टिफिकेट दिएर मान्छेलाई गर्ने तपाईँलाई अधिकार कसले दियो भनेर मैले सोधेको। निकै साह्रो पारेँ क्या मैले कि निकै उता अताल्यो। तपाईँले चाहिँ किन भन्नुहुन्छ भनेर मलाई सोध्यो। किनभने त्यो विश्वासी चाहिँ मेरो चर्चको विश्वासी हो, उसको पास्टर चाहिँ म हुँ। तपाईँले सोध्नु भएको थियो कहिले उसको पास्टर को भनेर? अनि आज मिसनले यस्तो कामहरू गर्दैछ। यस्तो प्रकारले हामीले तयारी गरेको अगुवाहरू, लिडर्सहरू रातारात लगेर अर्डेन गर्दैछ है। अनि त्यो भएको कारणले चाहिँ अनि कहाँबाट चाहिँ प्रभुको सेवकाई हुन्छ त? कहाँबाट परमेश्वरको शक्तिशाली काम हुन्छ त? उही गेहजीकै सेवकाई मात्रै त हो नि त। त्यो गेहजी मात्रै हो। मैले सिलगढीमा प्रचार गरेको पास्टर बाबु, पास्टरजीहरू यहाँ कतिजना हुन्छ विश्वासीहरू, मैले सिलगढीमा प्रचार गरेको एकजना अगुवा लुरुक्कै मेरो छेउमा आएर खुसुक्कै छेउमा आएर गरेर मलाई आएर भन्यो त्यो गेहजीको सेवकाई गर्ने चाहिँ नि मै हो पास्टर बाबु भनेर भन्यो। सिधै भन्यो त्यो गेहजीको सेवकाई गर्ने चाहिँ मै हो। तपाईँले आज यो गेहजीको भनिदिन्छ नि मै हो। मलाई परमेश्वरको सम्पत्तिसँग केही मतलब थिएन, परमेश्वरको अभिषेकसँग केही मतलब थिएन। मेरो बुद्धि भए, कागज भए, सर्टिफिकेट भए, अलिकति एजुकेसन भए, 1-2 डिग्री भए पुग्थ्यो भनेर मैले सम्झेको। तर डिग्रीले, कागजले, सर्टिफिकेटले परमेश्वरको सेवकाई हुँदैन। परमेश्वरको सेवकाई हुनको लागि परमेश्वरको अभिषेक चाहिन्छ। परमेश्वरको सेवकाईको लागि परमेश्वरको सम्पत्ति चाहिन्छ। परमेश्वरको हात हुनुपर्छ, परमेश्वरको एनोइन्टिङ चाहिन्छ है हाम्रो जीवनमा भनेर मैले त्यो कुराहरू उहाँलाई भने। उहाँले आएर मलाई भन्नुभयो गेहजीको सेवकाई गर्ने मै हो भनेर मेरो अगाडि उहाँले आएर भन्नुभयो। तर कसैले नसुन्ने गरी भन्नुभयो। अप्ठ्यारो पनि भयो होला। कसैले नसुन्ने गरी आएर मलाई फुरुक्कै आएर कानमा आएर मलाई भन्नुभयो। अनि यो यस्तो कुराहरू बिग्रेको छ, यस्तो कुराहरू भाँचेको छ, यस्तो कुराहरू कहाँ कहाँ के भएको छ। सेवकाईमा तितोपना भएर मण्डलीमा बिछोड, मण्डलीमा झगडा, मण्डलीमा विभाजन, मण्डलीमा तोडफोड, मण्डलीमा पार्टी पोलिटिक्स है, पुरा चिट्ठा हालेर पुरै पोलिटिक्स पार्टी गरेर सेवकाई गर्छ। चर्च इज द किङडम हो। पास्टर अगर जतिजना हुन्छ, चर्च इज द किङडम। तपाईँ त्यो ख्रिस्ट पछाडि परमेश्वरले मण्डलीमा दिनुभएको सेकेन्ड अथोरिटीको व्यक्ति चाहिँ पास्टर हो। यु आर द किङ। तपाईँ राजा हुनुहुन्छ। हामी राजा हौँ। हामीमा राजाको अभिषेक छ। हामीमा राजाको अभिषेक छ। पुजारीहरू राजा पनि हो। पुजारीहरू राजा पनि हो। राजाको अभिषेक एपोस्टल पनि हो पुजारीहरू। हामीसँग त्यो एपोस्टलिक एनोइन्टिङ छ। तपाईँले याद गर्नुभयो भने हामीसँग 5-fold मिनिस्ट्री हामी भित्र छ। 5-fold मिनिस्ट्री हामी भित्र। तपाईँले पास्टर मात्रै हो म भनेर नभन्नु होला। तपाईँ भित्र जो पाइदर्शीहरू हुनुहुन्छ, तपाईँहरू अगुवाहरू हुनुहुन्छ, तपाईँ एपोस्टल हुनुहुन्छ, तपाईँमा सबै वरदानहरू परमेश्वरले हाल्नु भएको छ। सबै कुराहरू हामी भित्र पाइन्छ। सबै कुरा हामी भित्र पाइन्छ। तर यो कुराहरू आज मैले कुराहरू भन्दै गर्दाखेरि चाहिँ प्योरली हाम्रो अग्रजहरूसँग हाम्रो सम्बन्ध स्ट्रङ हुनुपर्छ। अनि हाम्रो छोराहरूसँग पनि हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ। छोराहरूसँग पनि हाम्रो विश्वाससँग सम्बन्ध राम्रो हुनुपर्छ। कतिचोटि हामी मण्डली, मलाई पनि गाह्रो पर्यो, धेरै समयसम्म मलाई बोल्न गाह्रो लाग्यो। मण्डली तोडफोड, मण्डली विभाजन, अब कसरी बोल्नु? त्यही आधा झुन्डा चुटाएर लगेर उता मण्डली सुरु गरेछ। भोलि फेरि केही कन्फरेन्स भयो, मिटिङ भयो, त्यही पास्टरसँग जय मसी भन्नुपर्छ। अनि कहाँ फेस टु फेस हेर्न सक्छ? भेडा चोर भनिहाल्छ मान्छे भेट्ने बित्तिकै है। भेडा चोर झगडा पर्न थालिहाल्छ। भेडा चोर भनिहाल्छ। मेरो मण्डली लगेर मेरो एक दिन एउटा कन्फरेन्स गएको, माथि मिटिङ भनेर आएको, त्यतिखेर आममा माथि झगडा भइहालेछ। म त त्यो दिनको स्पिकर चाहिँ म थिएँ, 2012 स्पिकर चाहिँ म थिएँ। माथि त झगडा हुँदै रहेछ। के भयो भनेर गएको त भेडा चोर भनेर त मेरो मण्डली लोगिस् आधा भनेर त त्यहाँ त पुरा दिँदै रहेछ। मैले भने क्षमा मागेँ, सरी, आजको स्पिकर चाहिँ म हुँ। त्यही म यो कुरा डिस्टर्ब भएको म चाहन्न। तपाईँले आज यस्तो अवस्था गरिदिनु भयो भने परमेश्वरले क्षमा काम गर्नुहुन्न। त्यो भएको हुनाले म तपाईँलाई क्षमा माग्न चाहन्छु। यो कुराहरू कहिले पनि नगर्नु होला पास्टर अगुवाहरू। तपाईँले क्षमा दिनुपर्छ। कसरी क्षमा दिने?
कसरी क्षमा दिने? म जन्माउने म, ग्रहण गराउने म, ब्याप्टिजम गराउने म, अनि प्लुत्त लग्यो उसले लिएर गयो उसले चाहिँ ग्रहण गराउने ब्याप्टिजम गर्ने म, मण्डली लिएर गयो उसले, मण्डली पनि हो 2-4 बोरा फ्याँकेपछि गइ पनि हाल्छ, मण्डली पनि अलिकति पैसा दिएपछि गइहाल्छ, हरियो घाँस देखाएपछि भेडा उतै गइहाल्छ, अलिकति हरियो घाँस अलिक देख्यो भने भेडा पनि ब्याग गर्दै भेडा पनि त्यस्तै छ गइहाल्छ, आफ्नो बगाल छोडेर अघि जान्छ भेडा पनि अर्को गाउँतिर। अनि यता भेडाकै समस्या, यता गोठालाको समस्या, अनि बिचमा एक भेडा र गोठाला नेपाली मण्डलीमा यही ठुलो समस्या छ। अनि अथवा लाग्छ यो घोडा भेडा के हो कता हो गोच्याङ। यसलाई मिलाउनको लागि चाहिँ अब हामीले यो कामहरू सुरु गर्दैछौँ। प्रभुलाई विशेष धन्यवाद। मैले सायद निकै बोलेँ होला, मेरो भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुन्छ है। प्रभुलाई धन्यवाद। मसँग बोल्नुपर्ने धेरै विषयवस्तुहरू छ, तर म बढी बोल्दिनँ किनभने निकै लामो राति भयो। तपाईँ जतिजना बस्नुभएको छ तपाईँहरूलाई एप्रिसिएट गर्न चाहन्छु। पास्टर अगुवाहरू जतिजना सेवाकाईमा तपाईँ हुनुहुन्छ, अग्रज व्यक्तिहरू हुन्छ, 5-6 जना अघि हामीले अग्रजहरूलाई सम्मान गऱ्यौँ, तपाईँलाई एप्रिसिएट गर्न चाहन्छौँ, थ्याङ्क यू सो मच भन्न चाहन्छौँ। र तपाईँहरूले पनि तपाईँहरूको मनमा यदि चित्तमा काहीँ कुनै ठाउँमा तपाईँलाई मन दुखेको छ कसैप्रति भने पनि है, छोरा छोरी सम्झेर तपाईँहरूले पनि क्षमा गरिदिनु भयो भने अनि तपाईँ भएको अभिषेकहरू, तपाईँ भएको एनोइन्टिङहरू, तपाईँ भएको प्रभुले दिनुभएको ग्रेसहरू चाहिँ अरू पुस्तामा सरेर जान्छ। अनि त्यसले गर्दाखेरि त्यही पुस्तामा चाहिँ सरेर जाओस् भनेर तपाईँले मेरो पछाडि हेर्नुभयो भने, तल हेर्नुभयो भने ब्लेसिङ जेनेरेसन भनेर लेखेको छ। यो चाहिँ ब्लेसिङ जेनेरेसन हुनुपर्छ। एउटा जेनेरेसन अर्को जेनेरेसनमा ब्लेसिङ सरेर जानुपर्छ। आशिष चाहिँ अब पुस्तामा सरेर जानुपर्छ। थ्याङ्क यू सो मच, धन्यवाद भन्न चाहन्छु। र यहाँहरू जतिजना उपस्थित हुनुभयो थ्याङ्क यू सो मच। र गड ब्लेस यू। प्रभुले आशिष दिएको। पास्टर सामेल।